नमस्ते, वेलकम टु आवर युट्युब च्यानल द लिभिङ वेल। तपाईँ हेर्न जाँदै हुनुहुन्छ टिओटी सिरिज भिडियो, ट्रेनिङ अफ ट्रेनर्सको सिरिज भिडियो। यो भिडियो हेर्दा तपाईँले सिरिज मिलाएर हेर्नुहोला। सर्वप्रथम तपाईँले फर्स्ट एक नम्बरमा तपाईँले ESBI को भिडियो हेर्नुहोला, जहाँबाट तपाईँले यो संसारमा भएका मानिसहरूको प्रकार छुट्याउन सक्नुहुनेछ। त्यसपछाडि तपाईँ कुन स्थानमा हुनुहुन्छ र जानुपर्ने कहाँ छुट्याउन सक्नुहुनेछ। दोस्रो नम्बरमा तपाईँले टार्गेटको भिडियो हेर्नुहोला। त्यसो हुँदा कस्तो लक्ष्य भएका मान्छेहरू जिन्दगीमा कस्तो बन्छन् त्यो छुट्याउन सक्नुहुनेछ। त्यसपछाडि तपाईँले वेलनेस रेभोल्युसनको भिडियो हेर्नुहोला। समय समयमा क्रान्ति आउँछ र कुन क्रान्तिको बेला कसरी काम गर्नुपर्ने सिक्नुहुनेछ। त्यसपछाडि तपाईँले वाइ वेलनेसको भिडियो हेर्नुहोला। वाइ वेलनेस यानी कसरी र किन वेलनेस परिवर्तन हुँदैछ तपाईँले सिक्न पाउनुहुनेछ। त्यसपछाडि तपाईँ कम्पनीको प्रोफाइल हेर्नुहोला। वेलनेस रेभोल्युसनलाई ट्याकल गर्ने कम्पनीहरू कस्ता छन् र हाम्रो कम्पनी कस्तो छ। त्यसपछाडि तपाईँले प्रोडक्ट क्लास हेर्नुहोला। वेलनेस प्रोडक्ट क्लास, आउँदो समयको रेभोल्युसनलाई ट्याकल गर्ने प्रोडक्ट कस्ता खालका छन् र कस्ता बिरामीले कस्ता प्रोडक्ट लिए प्रिभेन्सन हुन्छ र कस्ता बिरामीले कस्ता प्रोडक्ट लिनुपर्छ, कस्ता मान्छेका लागि कस्ता प्रोडक्टहरू उपयोगी छन्, तपाईँको लागि कुनै प्रोडक्ट उपयोगी पनि हुन सक्छ। एकदम राम्ररी हेर्नुहोला। यो भिडियोमा वेलनेस यानी हेल्थ सम्बन्धी, प्रिभेन्सन सम्बन्धी बहुत राम्रो नलेज दिएको छ। प्रोडक्ट क्लास हेरिसके पछाडि तपाईँले 5P भन्ने भिडियो हेर्नुहोला। यो भिडियोमा तपाईँले बुझ्नुहुनेछ कति प्रकारका कम्पनीहरूलाई जेन्युन मानिन्छ र कति प्रकारका कम्पनीहरूलाई जेन्युन मानिँदैन र जेन्युन कम्पनीहरूलाई के हुनुपर्छ। 5P को भिडियो हेरिसके पछाडि तपाईँले 7 वेज अफ इन्कम यानी मार्केटिङ प्लान, बिजनेस प्लानको भिडियो हेर्नुहोला। बिजनेस प्लान कसरी देखाउने, कसरी सम्झिने, कसरी बुझाउने। 7 वेज अफ इन्कम यानी बिजनेस प्लानको भिडियो हेरिसके पछाडि तपाईँले टाइम भर्सेस मनी, समयलाई पैसाले या पैसालाई समयले केले जित्न सक्छ, तपाईसँग के छ, तपाईँ के लिएर अगाडि बढ्ने, त्यसको भिडियो हेर्नुहोला। टाइम भर्सेस मनीको भिडियो हेरिसके पछाडि तपाईँले हाउ टु इन्भाइट पिपुल अन माई बिजनेस त्यो भिडियो हेर्नुहोला। हाउ टु इन्भाइट पिपुलको भिडियो हेरिसके पछाडि, इन्भिटेसनको भिडियो हेरिसके पछाडि तपाईँले ट्युनिङ अफ टी अपको भिडियो हेर्नुहोला। यो भिडियोले तपाईँलाई कसरी एउटा गुड स्पिकर बन्ने, कसरी एउटा वेल इन्टरप्रेन्योरसिप बन्ने त्यसको बारेमा सिकाउँछ। कसरी गुड टिचर बन्ने, कसरी गुड लिडर बन्ने, स्टेज प्रेजेन्टेसन कसरी बन्ने त्यो सिकाउँछ। ट्युनिङ अपको भिडियो हेरिसके पछाडि तपाईँले डिसिजन गर्नुहोला कि अगाडि तपाईँ कसरी लाइफ चेन्ज गर्न सक्नुहुनेछ। अझै पनि मान्छेले MLM को कन्सेप्टलाई हैन, नेटवर्किङको कन्सेप्टलाई राइट वेमा बुझ्नु सकेको छैन। हो, बुझ्नु सकेको छैन इन द सेन्स यति मात्र होइन, बुझ्नु नसक्नु अर्को कुरा हो, तर गलत बुझ्नु अर्को कुरा हो क्यौ। यस, हाम्रो मान्छेले चाहिँ बुझ्नु नसकेको मात्रै होइन, गलत बुझिराखेको छ नि त। अझै पनि हो कि भन्नुहोस् त। यो गलत पनि त्यसै बुझेको होइन क्यौ, तर पास्ट एक्सपिरियन्सहरू छ हाम्रोमा है। बितेका दिनका, विगतका दिनहरूको केही हाम्रोमा अनुभवहरू छ, एक्सपिरियन्सहरू छ, जहाँनेरि चाहिँ हामीलाई अलिकति यस्तो खालको नेटवर्किङ भनेको चाहिँ गलत चिज हो भन्ने चाहिँ हाम्रोमा इम्प्रेसन गयो। किन भन्दाखेरि चाहिँ केही कम्पनीजहरू हामी बिचमा आए जतिखेर चाहिँ न सरकारले यो चिजलाई लिएर विधिवत नियमहरू बनाएको थियो, यस्तो प्रकारले गर्नुपर्छ भन्ने न कुनै गाइडलाइन्स थियो। यस, अन्त न कम्पनीजहरूको त्यस्तो गाइडलाइन्स, उनीहरूले आफै पनि न कुनै फेडरेसनहरू बनाएर यसरी गरौँ है भन्ने थियो। हो कि भन्नुहोस् त। अब यस्तो भएपछि यो एउटा विकनेस हुन्छ नि, एउटा ग्याप हैन, कमजोरी जहाँनेरि कमजोरी छ त्यहीँनेरि हिर्काउनु भने जस्तो नि, त्यो कमजोरी खोजेरै चाहिँ उनीहरूले हिर्कायो क्यौ। अनि त्यसो गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ यो नेटवर्किङको टुल्स जुन छ, औजार जुन छ, हतियार जुन छ है, मार्केटिङ एउटा इट्स अ काइन्ड अफ मार्केटिङ हैन, मोड्युल है, यो मोड्युललाई दुरुपयोग गरेर उनीहरूले गलत फाइदा उठाएको थियो है। यो पनि फ्याक्ट हो नि त हैन। काहीँ न काहीँ नेटवर्किङलाई के गरेको थियो, गलत प्रयोग गरिएको थियो। त्यसले गर्दाखेरि हाम्रो मान्छेको एक्सपिरियन्स चाहिँ बेटर एक्सपिरियन्स छ क्या, नराम्रो एक्सपिरियन्स छ, नेगेटिभ बुझिसक्यो। हो कि भन्नुहोस् त। अन्त एकजना टिचरले नि 2 जना स्टुडेन्ट्स हार्मोनियम सिक्नुको लागि गयो अरे क्या। एकजना टिचरकोमा नि
हो अन्त एकजनाले चाहिँ भन्यो अरे सर मैले चाहिँ अलरेडी अब 1-1.5 वर्ष भयो म बजाउँछु जान्दछु केही हैन अनि एकजना स्टुडेन्ट्सले भन्दैछ अरे मलाई कति टाइम लाग्छ म चाहिँ 1 वर्ष जति भयो बजाएको म आफै बजाउँछु सिक्छु हैन अनि अर्को स्टुडेन्ट्सले भन्दैछ अरे सर मैले चाहिँ एकदम मलाई छुनु पनि आउँदैन अम्ला राख्नु पनि आउँदैन हार्मोनियममा है मलाई कति टाइम लाग्छ हैन अनि सरले भन्नुभयो अरे जसलाई चाहिँ अलरेडी मैले सिकेको छु 1 वर्ष भयो मैले बजाउन थालेको हैन उहाँलाई चाहिँ भन्नुभयो अरे तपाईलाई चाहिँ कति लाग्छ 1.5 वर्ष टाइम लाग्छ हैन अनि जसले चाहिँ सिकेकै छैन भन्नुभयो अरे नि उहाँलाई चाहिँ 1 वर्ष लाग्छ भन्नुभयो अरे हो जसले चाहिँ केही सिकेको छैन जान्दैन उसलाई चाहिँ 1 वर्ष लाग्छ भन्नुहुन्छ अरे हो अनि जसले चाहिँ सिकेको छ उसलाई कति लाग्छ 1.5 वर्ष लाग्छ वाइ किन भन्नुस् त किनभने त्यो पहिला उसको जुन गलत हात बसेको छ हैन त्यो मेटाउनै 6 महिना लाग्छ अरे यो त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ अनि सिक्न थाल्नु पर्यो नि त राइट वेमा हो त्यसो गर्दा उसलाई 1.5 वर्ष लाग्यो हैन तर जसलाई केही पनि आएको छैन किन उसको त गलत सेटअपै छैन नि त उसको माइन्डमा गलत चिज बसेकै छैन हो नि भन्नुस् त उसको प्र्याक्टिसेसमा गलत चिज आकै छैन सो उसलाई चाहिँ खाली कति मात्रै लाग्छ अरे 1 वर्ष मात्रै लाग्छ 6 महिना कम्ती लाग्यो यस त्यसले गर्दाखेरि हाम्रो पनि त्यस्तै भएको छ क्यौ हामीले चाहिँ जानेको मात्रै थिएन भने चाहिँ बेटर भइहाल्थ्यो हो तर उल्टो जान्यौ नि त हो कि भन्नुस् त यो कतिवटा यो इम्प्रेसनको कारणले गर्दाखेरि चाहिँ यो पार्टिकुलर आन्सर हाम्रो लागि चाहिन्छ क्यौ तर कतिवटा एडभान्स कन्ट्रिजहरुमा के छ भन्दाखेरि जहाँनेरि नेटवर्किङ एज अ व्यवसाय व्यापार गर्ने एउटा मोड्युल हैन यो इस्टाब्लिश्ड छ क्यौ इस्टाब्लिश्ड मतलब अलरेडी मान्छेले यसलाई मानिसकेको छ जानिसकेको छ हामीले नेटवर्किङ गलत हो भन्ने उनीहरुले बुझ्दैन कि एउटा नेटवर्क कम्पनीले कुनै पनि प्रोडक्टलाई प्रस्तुत गर्दैछ अफर गर्दैछ भने उनीहरुले यो कम्पनीमा गर्ने कि नगर्ने भन्दाखेरि यो कम्पनीको प्लानमा म काम गर्न सक्छु सक्दिन त्यो म विचार गर्ने कुरा हो हैन र यो कम्पनीको प्रोडक्टलाई म प्रमोट गर्न सक्छु सक्दिन यसमा मेरो इन्ट्रेस्ट छ छैन यस त्यति मात्रै हो नि त तर यो सबै सवालहरु उनीहरुकोमा उड्दैन किनभने कम्पनीज दे आर वर्किङ फर 60 इयर्स 70 इयर्स यत्रो पुरानो कम्पनीजहरु पनि छ के खासमा नि यस्तो हैन कि पुरानो नेटवर्क कम्पनी छैन हैन नि त हैन बहुत पुरानो नेटवर्क कम्पनीजहरु छ एन्ड दे आर वर्किङ यस ओके देन म तपाईहरुलाई भनेपछि मेरो अन्डरस्ट्यान्डिङमा यो 5 पीस के हो है 5 पीस चाहिँ म जहिले पनि भन्छु यो चाहिँ एउटा प्यारामिटर अथवा मापदण्ड हो यो तराजु हो क्यौ है एउटा तपाईलाई ज्वरो आयो कि आएको छैन हो के भन्नुस् त फिभर हुँदैछ कि छैन हो तपाईको बडी हेल्थ ठीक छ कि छैन जस्तो प्रकारले एउटा मसिनले नापिन्छ एउटा डायग्नोसिस गर्ने एउटा यन्त्रले नापिन्छ हो कि भन्नुस् त यस्तो नै मात्रै हो है यो एउटा यन्त्र हो जुन यन्त्र लगाएर तपाईको प्लान तपाईको कम्पनी एक्ज्याक्टली तपाईको कम्पनीमा तपाईले आफ्नो करियर बिल्ड अप गर्न सक्नुहुन्छ कि हुन्न है यो कम्पनी कतिको राइट छ यसमा करियर हामीले बनाउनुको लागि हामीले भविष्य बनाउनुको लागि त्यो चीज पनि तपाईले फिल्टर्ड गर्न सक्नुहुन्छ यो 5 पीस को टुल्सलाई हेरेर है यसलाई यो मापदण्डमा यो प्यारामिटरमा तपाईले कम्पनीलाई नाप्नु पर्यो अनि यो चाहिँ यस्तो चीज हो है 5 पीस चाहिँ यस्तो टुल्स हो तपाईले कुनै पनि कम्पनीलाई यस भित्र हालेर टक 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 हेर्न सक्नुहुन्छ के हो यो कम्पनी ठीक छ कि छैन हो हामी काम गर्नु लायकको कम्पनी छ कि छैन ओके त्यसले गर्दाखेरि हामीले अब हिजोको जुन भूत छ नि हिजो चाहिँ भूत चढेको छ नि त नेगेटिभ भूत हैन अब तपाईले यो भूतलाई चाहिँ यही 5 पीस द्वारा उतारिहाल्नु पर्यो के यहीँनेरि उसलाई ठिक गरिदिनु पर्यो त्यहाँदेखि तपाईले एमएलएम वाइएमएलएम है कम्पाउन्डिङको टुल्सहरु यो सबै प्रयोग गर्नुहुन्छ भनेदेखि अब अगाडि म तपाईहरुलाई देखाउँदैछु व्हाट इज 5 पीस है 5 पीस सबैजना प्र्याक्टिस गर्नुहुन्छ सेमिनारमा यस ओके व्हाट इज 5 पीस मतलब 5 वटा पी हो कि भन्नुस् त 5 वटा पी चाहिँ के हो कम्पनीको 5 पीस
4 Ps हुन्छ, 5 Ps हुन्छ, 6 Ps, 7 Psहरुसम्म पनि यस्तो पनि फर्मुलाहरु थ्योरीहरु छ है कम्पनीलाई हेर्ने र कम्पनीको स्ट्रेन्थ पनि बुझाउँछ। यसले कम्पनी कति बलियो कम्पनी छ भन्ने कुरा पनि बुझाउँछ। यस भनेपछि द फर्स्ट P इज द प्रोफाइल अफ द कम्पनी हो। फर्स्ट P के हो? प्रोफाइल अफ द कम्पनी है। भनेपछि यसले कस्तो यो 5P को रुल्सले है यो प्यारामिटर, यो फर्मुला, यो स्ट्यान्डर्ड हैन, यसले के भन्छ कि प्रोफाइल कस्तो हुनुपर्छ भनेको हो नि त, हो कि भन्नुस् त? प्रोमोटर्सहरु कस्तो हुनुपर्छ, हो कि भन्नुस् त? देन प्रोडक्ट कम्पनीको कस्तो हुनुपर्छ, एन्ड प्लान कस्तो हुनुपर्छ, अन्त पे आउट कस्तो हुनुपर्छ, कम्पनीको पे आउट सिस्टम्स कस्तो हुनुपर्छ है। भनेपछि हामीले के गर्नु पर्यो, पहिला चाहिँ ओरियन्सलाई पहिला यहाँ हाल्नु भएन। ओके, हामीले पहिला कस्तो हुनुपर्ने स्ट्यान्डर्ड कम्पनी पहिला त्यो हामीले डिस्कस गर्नु पर्यो। यस त्यसको बादमा चाहिँ अब यो स्ट्यान्डर्डमा ओरियन्स आउँछ कि आउँदैन, हो कि भन्नुस् त? अब चाहिँ अघि हाम्रो जति पनि पार्टिसिपेन्टहरु छ, प्रोस्पेक्टहरु हुनुहुन्छ, अब यो त हामी सेमिनार गर्दैछौँ नि त नयाँलाई हैन। भनेपछि हामीले प्रोफाइल देखाइसकेको छ, प्रोमोटर्सहरुको बारेमा भनिसकेको छ, प्रोडक्टहरुको बारेमा भनिसकेको छ, प्लान देखाइसकेको छ, पे आउट सिस्टम डिस्कस गरेको छ। अब पो 5 Ps देखाउँदाखेरि बुझ्छ त। यस हो कि भन्नुस् त? अब हेर्नुस् है, तपाईले प्रोफाइल पनि देखाएको छैन, प्रोमोटर पनि देखाएको छैन, प्रोडक्ट पनि देखाएको छैन, एकैचोटी तपाईले पहिला 5 Ps देखाउनु भयो अरे सपोज मान्नुहोस् न। अनि यस्तो हुनुपर्छ गुड कम्पनी चाहिँ भन्दाखेरि यो कम्पनी गुड छ कि छैन भन्ने कुरा कसरी जान्नु त? यसमा यो चीज छ कि छैन अब सबै देखाइसकेछ नि त तपाईले। अब यसको बेसिसमा यो सूत्रले पनि, यो सूत्रमा लगाएर हेर्दा पनि हाम्रो कम्पनी चाहिँ के छ, इन्ट्याक्ट छ, करेक्ट छ, गुड छ है, एकदम राम्रो छ। यहाँनेरि हामी भविष्य निर्माण गर्न सक्छौं। यस अब हेर्नुस् है, यस ग्रेट। अब प्रोफाइल हेर्नुस् है, अब प्रोफाइल के भन्दैछ भन्दाखेरि एटलिस्ट है प्रोफाइल should complete minimum 5 years in the market। एउटा कम्पनीले 5 वर्ष कम्प्लिट गरेको हुनुपर्छ मिनिमम। किन भन्नुस् त? विशेष गरेर इन्डियन लजलाई हेर्यो भनेदेखि है 5 वर्षसम्म हार्डली कुनै पनि फ्रड कन्सेप्टहरु मार्केटमा बस्नु सक्छ। किन भन्नुस् त? सरकारी आँखा पर्छ नि त त्यहाँनेरि। ट्याक्सेसन्सहरु करेक्ट वेमा उनले ट्याक्सहरु बुझाउँदैछ कि छैन, गभर्नमेन्टलाई जति पनि मोनिटरिङ एजेन्सीजहरु हुन्छ नि त हैन, जसले चाहिँ यसलाई रेखदेख गर्छ, हो कि भन्नुस् त? तपाईहरुको उता नेपाललाई पनि तपाईले कन्सिडर गर्नुभयो भने कम्पनीजहरुलाई हेर्ने विभाग छ कि छैन, मन्त्रालय, वाणिज्य विभागहरु छ कि छैन भन्नुस् त? वाणिज्य विभागहरु छ, इन्कम ट्याक्स डिपार्टमेन्टहरु छ, लाइसेन्सिङ अथोरिटीहरु छ, हो कि भन्नुस् त? तपाईले गरेको काम, तपाईले जुन बिजनेस धन्दा गर्दै हुनुहुन्छ यसको तपाईसँग प्रपर लाइसेन्सहरु छ कि छैन, हो कि न? खोल्ने बित्तिकै थाहा हुन्छ, सबै सरकारको नजरमा आउँछ? आउँदैन। तर 5 वर्ष बितिसक्दा त आउँछ नि त। कम से कम भनेको यो कम से कम 5 वर्ष स्पेन्ड गरिसकेछ भने चाहिँ तपाई धेरै ढुक्क हुन सक्नुहुन्छ कि यो कम्पनीले एउटा देशको कानुन अनुसार चल्दैछ, चल्नु सक्छ। अनि विभिन्न प्रकारको रिपोर्ट्सहरु पनि तपाईले पाउन सक्नुहुन्छ, फाइनान्शियल रिपोर्टहरु हैन, वार्षिक रिपोर्टहरु निस्किन्छ। याद छ तपाईहरुलाई? कुनै पनि कोअपरेटिभ सोसाइटीहरु हुन्छ नेपालमा पनि, बिजनेसहरु हुन्छ, बिजनेस हाउसेसहरुको संस्थाको वार्षिक रिपोर्टहरु निस्किन्छ, फिजिकल एक्टिभिटी रिपोर्ट निस्किन्छ हैन। त्यहाँदेखि के निस्किन्छ? त्यहाँदेखि आर्थिक रिपोर्ट पनि, फाइनान्शियल रिपोर्ट पनि निस्किन्छ, निस्किँदैन भन्नुस् त? यस भनेपछि यसको बेसिसमा तपाईले यो कम्पनी सही छ कि छैन है जाँच गर्न सक्नुहुन्छ, हो कि भन्नुस् त? यसरी 5 वर्ष बितेको हुनुपर्छ भन्न पछाडी यो एउटा लजिक छ, कारण छ है। अब अगाडि जाउँ हामी। स्ट्रङ लिगल ब्याकग्राउन्ड। लिगल ब्याकग्राउन्ड भनेपछि हामी के बुझ्छौं भन्नुस् त?
यस मान्यता प्राप्त कानुनको दायराभित्र छ कि छैन भनेपछि स्ट्रङ लिगल ब्याकग्राउन्ड भन्नको मतलब हामी के बुझ्न सक्छौँ पार्टिकुलरली कम्पनी हो भने के हुनु पर्यो भन्नुहोस् त दर्ता भएको हुनु पर्यो हो कि भन्नुहोस् त तपाईँ जुन प्रविधिको जुन प्रकारको बिजनेस गर्नुहुन्छ त्यो सम्बन्धित के चाहियो ट्रेड लाइसेन्सहरू चाहियो कि छैन भन्नुहोस् त ट्रेड लाइसेन्सेसहरू छ कि छैन तपाईँकोमा हो अन्त तपाईँको फ्याक्ट्री इन्डस्ट्री जे पनि छ फ्याक्ट्रीहरू छ तपाईँको जहाँबाट प्रोडक्सन गर्नुहुन्छ त्यसको पनि त एउटा मापदण्डहरू हुन्छ नि त हो किन भन्नुहोस् त कसरी प्रोडक्सन गर्नुपर्ने तपाईँको हेल्थ डिपार्टमेन्टबाट पनि सर्टिफिकेट्सहरू चाहिन्छ यो प्रकारको तपाईँले हेल्दी त्यहाँ एउटा इन्भाइरोमेन्ट मेन्टेन गर्नुपर्छ हो कि भन्नुहोस् त यो सबै चिजहरू हुन्छ यो तपाईँकोमा यस्तो खालको सर्टिफिकेसन्सहरू छ कि छैन होइन त भनेपछि फेरि पनि तपाईँको विभिन्न प्रकारका इन्कम ट्याक्ससँग रिलेटेड दर्ताहरू भयो होइन तपाईँले फिनान्सियल रिपोर्टहरू तपाईँ देखाउँदै हुनुहुन्छ कि हुनुहुन्न सरकारलाई तपाईँको एक्टिभिटिज रिपोर्टहरू प्लेस गर्दै हुनुहुन्छ कि हुनुहुन्न हो कि भन्नुहोस् त यी सबै चिजहरू स्ट्रङ लिगल ब्याकग्राउन्ड हुनु पर्यो रिलेटेड योसँग सम्बन्धित सबै निकायहरूबाट के लिएको हुनु पर्यो अथोरिटीहरू लिएको हुनु पर्यो कि परेन स्वीकृति यस स्वीकृति लिएको हुनु पर्यो कि परेन यसलाई के भन्छ यस्तो छ यसलाई चाहिँ भयो यो चाहिँ तपाईँको लिगल ब्याकग्राउन्ड यस ओके देन कम्स इयरली सेलिब्रेसन विथ मिडिया एक्सपोजर यदि सही काम गर्ने कम्पनीज हो भने के हुन्छ एकदम मिडियाको नजरमा आउँछ आफ्नो एक्टिभिटिजहरूलाई मिडियामा फ्याँक्छ एनुअल सेलिब्रेसन्सहरू हुन्छ हो कि भन्नुहोस् त अब अहिले एक्सपोहरू हुन्छ होइन त्यहाँनिर मिडियाहरू बोलाउँछ सबै मिडियाले प्रमोट गर्छ नि सो द्याट कि जेनरल पब्लिकको नजरमा त्यो चिजहरू आएको हुन्छ क्याउ हो सबै जेनरल पब्लिक मतलब साधारण जनताले पनि त्यो कम्पनीको बारेमा खबर पाउनु पर्यो कि परेन भन्नुहोस् त हो यो खबर चाहिँ पाएको हुनुपर्छ थ्रु मिडिया तर यदि कुनै कम्पनी फ्रड छ भनेदेखि के गर्दैन मिडियामा आउनु नै चाहँदैन भित्री स्क्यामहरू कहिले पनि मिडियामा आउँदैन जबसम्म आफै पत्ता लाउँदैन हो कि खोजेर हो कि भन्नुहोस् त रिसर्च गरेर त्यसले गर्दाखेरि यो चिजले यस्तो प्रकारले सेलिब्रेसन एक्सपोजर है मिडियासँग आएर आफूलाई एक्सपोज गर्ने सेलिब्रेसनहरूलाई देखाउने आफ्नो चिजबिजहरू आफ्नो मोटिभ्सहरूलाई आफ्नो अब्जेक्टिभ्सहरूलाई उद्देश्यहरूलाई मिडियामा राख्ने होइन एउटा कम्पनीको त उद्देश्य हुन्छ नि लक्ष्य हुन्छ देशलाई दिनुपर्ने कन्ट्रिब्युसन हुन्छ है यो चिजहरूलाई उनीहरूले मिडियामा राख्छ तर फ्रड कम्पनी हो भने राख्दैन भनेको हो नि त त्यसले गर्दा यो कम्पनी मिडियाको नजरमा साधारण पब्लिकको नजरमा आएको छ कि छैन यो हामीले हेर्न सकिन्छ अन्त सेल्फ म्यानुफ्याक्चरिङ युनिट विथ रिसर्च एन्ड डेभलपमेन्ट सल्युसन है डेभलपमेन्ट यसले के गर्छ भन्दाखेरि यदि तपाईँ यस्तो एमएलएम कम्पनीज नेटवर्क कम्पनीमा काम गर्न सक्नुहुन्छ जुन कम्पनीको चाहिँ आफ्नै के छ म्यानुफ्याक्चरिङ युनिट प्रोडक्सन युनिट छ ओके अनि यो छ अनि आफ्नै रिसर्च एन्ड डेभलपमेन्ट युनिट हुनु पर्यो भन्नको मतलब शोध अनुसन्धान किन शोध अनुसन्धान यदि रिसर्च एन्ड डेभलपमेन्ट युनिट छैन भनेदेखि के हुन्छ भन्नुहोस् त आज तपाईँ एक खालको प्रोडक्ट निस्कियो नि त होइन सोसाइटी त कहीँ पनि अड्किन्छ भन्नुहोस् त न समाजको समस्या एक जग्गा अड्किन्छ न सोसाइटी एक जग्गा अड्किन्छ यो त जहिल्यै पनि इट्स अलवेज चेन्जिङ यस भनेपछि जति पनि हामी हेल्थसँग डिल गर्दैछौँ वेलनेससँग डिल गर्दैछौँ भने आजभन्दा 20 वर्ष अगाडिको वेलनेस इस्युज र आजको वेलनेस इस्युज मिल्छ हिजोको समस्या र आजको समस्या मिल्छ हेर्नुहोस् त नयाँ नयाँ बिमार हो के भन्नुहोस् त नयाँ वेलनेस इस्युज नयाँ हेल्थ इस्युज यस अनि यसलाई डिल गर्नुको लागि चाहिँ एक जग्गा पुरानो चिज छ भने अहिले त यति साह्रो फास्ट चेन्जिङ छ मार्केट होइन अलिकति पनि आउट अफ कम्पिटिसन भयो भने के हुन्छ भन्नुहोस् त मार्केटबाट हराइहाल्छ होइन तपाईँले कतिवटा इभन इलेक्ट्रोनिक्सको कम्पनीजहरू देखिराख्नु भएको छ हिजो प्रशस्त त्यही कम्पनीमाथि थियो आज स्वाच्छुत्तै हरायो किनभनेदेखि उनीहरू समयसँग चेन्ज हुनु सक्दै छैन यस त्यसले गर्दाखेरि समयको माग त्यो कम्पनीले मात्रै पुरा गर्नु सक्छ
चेन्जिङ सिनेरियोसँग त्यो कम्पनी मात्र डिल गर्नु सक्छ, जुझ्नु सक्छ, जसकोमा बकाइदा आरएमडी छ। यस भनेपछि अब तपाईको गभर्नमेन्ट सपोर्टेड मिसन प्रोग्राम, कुनै पनि कम्पनीको मिसन प्रोग्राम जुन छ है, कम्पनीको मिसन जुन छ नि है, कम्पनीले के गर्न खोज्दैछ यो चाहिँ सरकारले पनि गर्न खोजिराखेको चिज होस् क्या। यस्तो कन्सेप्टमाथि काम गरोस् सो द्याट कि अहिले नेसनको, देशको पनि यो जरुरत होस्। हो कि भन्नुहोस् त। यसो छ भने चाहिँ के हुन्छ भने हामीले पनि देखेको जानेको कुराहरू यस्तो कम्पनीहरूसँग सरकार पनि मिल्छ क्यौ, र आफ्नो उद्देश्य, सरकारको उद्देश्य र अनि कम्पनीको उद्देश्य एउटै भयो भने बेटर वेमा यो कम्पनीको भविष्य लामो छ भनेर जान्न सकिन्छ। यस यो चाहिँ भयो एउटा गुड कम्पनीको प्रोफाइल। अब हामीले यसलाई केसँग ट्याली गर्नु पर्यो? यो ओरियन्समा यो सब छ त। यस अब ओरियन्सले यो टेस्ट पास गर्छ। अब हामीले हाम्रो पार्टिसिपेन्टहरूलाई के बुझाउनु पर्यो? ओरियन्सले यो टेस्ट पास गर्छ कि गर्दैन? यस हो कि भन्नुहोस् त। अन्त अब हामीले फर्स्ट टेस्टलाई हेर्यो अरे सुड कम्प्लिट 5 years इन दी मार्केट। हाम्रो कम्पनी कहिले फर्मड भएको हो, कहिलेदेखि फङ्सनल छ? यस इट हेज अलरेडी कम्प्लिटेड 10 years। यस भनेपछि हामीले डबल स्ट्यान्डर्डमा पास गरिसक्यौँ। यस ओके भनेपछि यो मापदण्डमा हामी के भयौँ? छिर्यौँ, यो टेस्ट पास भयौँ। यस अब हेर्नुहोस्, स्ट्रङ लिगल ब्याकग्राउन्ड। हिजो मैले जुन प्रोफाइल देखाएँ तपाईँहरूलाई है, कतिको स्ट्रेन्थ फिल गर्दै हुनुहुन्थ्यो? स्ट्रेन्थ मिन्स कति बलियो लाग्दै थियो तपाईँलाई कम्पनी? हर प्रकारका सर्टिफिकेसन्सहरू होइन, कम्पनीको दर्ता भन्नुहुन्छ कि प्रोडक्टै पछिको सर्टिफिकेट भन्नुहुन्छ कि होइन, CFTRI भन्नुहुन्छ कि फसाई भन्नुहुन्छ कि USFDA भन्नुहुन्छ कि या एक्सपोर्ट अथोरिटी, हो कि भन्नुहोस् त। हर किसिमका सर्टिफिकेसन्सहरू, आयुषको सर्टिफिकेसन्सहरू होइन, आयुष भनेको आयुर्वेदा, सिद्ध, युनानी, योगा, होमियोप्याथी हेर्ने मन्त्रालय जुन छ त्यसको सर्टिफिकेसन्स के चाहिँ थिएन ओरियन्सको? हो कि भन्नुहोस् त। भनेपछि हाम्रो के छ? हाम्रो लिगल ब्याकग्राउन्डमा कुनै कमी कमजोरी देखिन्छ? नो। भनेपछि हामी यो टेस्ट पास गर्यौँ। यस किनभने हामीले यो छ कि छैन अब यो टेस्टबाट छिराउँदैछौँ, तर यो चिज हामीले बताइसकेछ नि त हिजै। हो कि भन्नुहोस् त। अब हेर्नुहोस् अगाडि जान, इयरली सेलिब्रेसन विथ मिडिया एक्सपोजर। हाम्रो सेलिब्रेसनहरू मिडियामा आउँछ, पुरा सोसियल मिडियामा, हो कि भन्नुहोस् त। युट्युब, फेसबुक, अहिलेको मिडियाहरूदेखि लिएर गएर हाम्रो प्रिन्ट मिडियाहरूमा पनि हाम्रो सेलिब्रेसनहरू आइरहेको हुन्छ होइन भन्नुहोस् त। यो इन्डिया बेस्ड कम्पनी हो कि भन्नुहोस् त। भनेपछि इन्डियन मिडियामा, इन्डियामा यो कम्पनी नजान्ने मान्छे कोही छ? यो यसलाई कुनै जग्गामा हिडन राखेको छ, लुकाएर राखिएको छ? नो, इट्स टोटली लिगल एन्ड ओपन टु अल सिटिजन्स अफ इन्डिया एटलिस्ट। हो कि भन्नुहोस् त। अब अर्को जग्गा गर्नुपर्छ भने त्यो देशको कानुन अनुसार हामीले के गर्नु पर्यो? त्यसलाई लगेर देखाउनु पर्यो, रेजिस्टर्ड गर्नु पर्यो, अनि त्यसलाई विधिवत रूपले के गर्नुपर्छ, तर जहाँ पनि गर्नु पाउँछ। हो कि भन्नुहोस् त। जुन देशको कानुनले यो चिजहरू, यस्तो प्रकारको चिज, यो कन्सेप्टलाई अलाउ गर्छ त्यहाँनिर हामीले गर्नुपर्ने हो। देन गभर्नमेन्ट सपोर्टेड, यस अब सेल्फ म्यानुफ्याक्चरिङ युनिट विथ रिसर्च एन्ड डेभलपमेन्ट। यस हिजो मैले के भनेको थियो? हाम्रो आफ्नै म्यानुफ्याक्चरिङ युनिट छ। यस के हो म्यानुफ्याक्चरिङ युनिट? विजयानी न्युट्रासिटिकल। यस यो कम्पनी हो जसको चाहिँ कम्पनी हेडहरूको हुनुहुन्छ हाम्रो ओरियन्सको नै कम्पनी हेडहरू हुनुहुन्छ। हो कि भन्नुहोस् त, डाइरेक्टरहरू विजयानी न्युट्रासिटिकल। अनि यो चाहिँ हाम्रै टाइअप, हाम्रै कम्पनी ओरियन्सकै एउटा ब्रान्च जस्तो। हो कि भन्नुहोस् त। जति पनि प्रोडक्टहरू छ हाम्रो ओरियन्सको आफ्नो प्रोडक्ट हो। यस अनि हाम्रोमा रिसर्च एन्ड डेभलपमेन्टको बकाइदा ल्याबहरू छ र अरू जिन्युन इन्स्टिट्युटहरू, अरू संस्थाहरूसँग पनि रिसर्चको लागि कोलाबरेट गरिएको छ। हाम्रो कम्पनीलाई के गरिएको छ? सन्धिगत यसरी एउटा समन्वय
सम्बन्ध बनाएर काम गर्छ भने आफ्नो पनि रिसोर्स एन्ड डेभलपमेन्टको के छ विङ्स छ डिपार्टमेन्ट छ यस त्यस कारणले गर्दाखेरि तपाईहरुले ओरियन्समा नयाँ प्रोडक्टहरु आइराखेको देख्नुहुन्छ समय अनुसार नयाँ प्रोडक्टहरु आइरहेछ यस भनेपछि यो टेस्ट पास ओके देन कम्स अब गभर्नमेन्ट सपोर्टेड मिसन एन्ड प्रोग्राम आज भारत सरकारले के चाहन्छ ट्रेडिसनल मेडिसिन सिस्टम्स आयुर्वेदा सिद्ध युनानी होमियोप्याथी यो चाहन्छ नि सरकारले हो के नि भन्नुस् त त्यस कारणले गर्दाखेरि त आयुष मन्त्रालय बनियो हैन हिजो आयुष मन्त्रालय मिनिस्ट्री थिएन इन्डियामा तर यो चीजलाई प्रमोट गर्नको लागि आयुष मन्त्रालय नै बनाए नि त किनभने यो चाहिँ हाम्रो देशको लागि पनि राम्रो अन्त यो चीजलाई हामीले प्रपर वेमा स्टडी गर्यौं यो चीजलाई हामीले प्रपर वेमा प्रमोट गर्यौं भने लाखौं इन्डियन्स युथहरुले इन्टरनेशनल मार्केटमा करियर फ्युचर बनाउन सक्छ अनि इन्डियालाई समेत इन्डियादेखि लिएर गएर विश्वलाई यो इन्डियन ट्रेडिसनल मेडिसिन सिस्टम्सले चाहिँ पुरा विश्वलाई बचाउन सक्छ त्यस कारणले गर्दाखेरि नि आज आयुष मन्त्रालय बनाई पुरा हस्पिटलमा पहिला आयुष डिपार्टमेन्ट हुँदैन थियो अहिले सबै गभर्नमेन्ट हस्पिटल्स इन्डियामा जति पनि गभर्नमेन्ट हस्पिटल्सहरु छ यिनीहरुमा आयुषको एउटा अलग के हुन्छ विभाग हुन्छ ओके गर्दाखेरि गभर्नमेन्टले यही चाहँदो रहेछ अब इन्टरनेशनल बडिज मैले हिजो भने WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि आज आयुर्वेदा सिद्ध युनानीलाई ट्रेडिसनल मेडिसिन सिस्टम्स अथवा TRM भनेर अलरेडी रिकग्निसन दिइसकेको छ भने कि भनिन मैले मान्यता यस भनेपछि अब हामीले के देखियो भन्दाखेरि नट ओन्ली अहिले देशको गभर्नमेन्टले इन्डियन गभर्नमेन्टले मात्रै सपोर्ट गरेको मिसन भिजन हैन यो चाहिँ वर्ल्ड कम्युनिटीले नै सपोर्ट गरेको मिसन भित्र चाहिँ आज ओरियन्स काम गर्दै छ किनभने ओरियन्सले प्रमोट गर्न खोजेको चाहिँ आयुर्वेदा सिद्ध युनानी हो के भन्नुस् त एन्ड इभन नेपाल गभर्नमेन्ट दे अल्सो वान्ट टु प्रमोट आयुर्वेदा इन इन्टरनेशनल मार्केट हो के भन्नुस् त नेपाल सरकारले पनि वास्तविक यही चाहन्छ हैन भनेपछि यो एउटा गभर्नमेन्ट सपोर्टेड मिसन प्रोग्राम भित्र पर्छ कि पर्दैन भनेपछि हामीले यो सबै टेस्टहरु पास गर्यौं भनेपछि फर्स्ट पी पास गर्यौं यस एनी डाउट यस अब आउनुस् अब अगाडि जाने हो प्रोमोटर्सको ब्याकग्राउन्ड हाम्रो प्रोमोटर्सहरु कस्तो हुनुहुन्छ हामीले प्रोमोटर्सहरुको पनि ब्याकग्राउन्डहरु थाहा हुनुपर्छ अनि मैले जानेको चाहिँ मेरो एक्सपिरियन्समा चाहिँ है स्पेशली जुन कम्पनीहरु फ्रड हुन्छ पहिलो चीज हेर्नुस् है कम्पनीको प्रोमोटर र कम्पनीको म्यानेजमेन्टमा टप म्यानेजमेन्ट यिनीहरुले अलग अलग राख्छ सबैभन्दा पहिलो चीज मेरो अन्डरस्ट्यान्डिङमा मैले अहिलेसम्मको मेरो एक्सपिरियन्समा इफ इट इज अ फ्रड कम्पनी है के गर्छ भन्दाखेरि म्यानेजमेन्ट एउटा हुन्छ टप म्यानेजमेन्ट जसको चाहिँ लिगल स्ट्याटस हुन्छ बुझ्नुभयो कानुनको नजरमा हेर्दाखेरि सरको गुड नेम विजय कट्टेल यस विजय कट्टेल चाहिँ यस सिट डाउन थ्यांक यू सर विजय कट्टेल चाहिँ डाइरेक्टर हुनुहुन्छ कानुनको नजरमा तर तपाईलाई कसैले पनि चिन्दैन तर कम्पनीको मान्छे को होला भन्दा चाहिँ सरलाई मात्रै चिन्छ जस सरको गुड नेम अब्दुल अजिज सरलाई मात्रै चिन्छ कि कम्पनीको डाइरेक्टर भनेर या कम्पनीको ठुलो मान्छे भनेर पब्लिकले चिन्छ नि सरलाई मात्रै तर सरलाई कुनै एक्सन गल्ती भयो कुनै एक्सन लिउँ भन्दा तपाईको केही स्ट्याटसै छैन अब के गर्नु हो के भन्नुस् त समटाइम्स कानुन पनि कमजोर बनियो नि त हैन सरको कुनै स्ट्याटसै छैन जुन स्ट्याटस जुन एक्सन चाहिँ म मालिकलाई लिन सक्छु एउटा इम्प्लोइलाई लिन सक्छु इम्प्लोइको त्यो लायबिलिटी हुन्छ जुन मालिकको लायबिलिटी हुन्छ हुँदैन हो के भन्नुस् त यस्तो प्रकारले पर्सनालिटीलाई उनीहरुले के गर्छ हाइड गरेर राखेको हुन्छ हो किन भन्दाखेरि चाहिँ जब ठुलो आपत आउँछ त्यतिखेर खास जुन जिन्युन मान्छे हो जसले चाहिँ त्यसको सजाय भोग्नुपर्ने गलत हुँदाखेरि त्यो मान्छे चाहिँ सिनमै हुँदैन उनीहरु स्केप गर्न सक्छ इजिली यो चाहिँ सबैभन्दा ठुलो प्लान हुन्छ फ्रड कम्पनीजहरुको विशेष गरेर हेर्नुस् है तर आज हामीले हेर्यो भनेदेखि
हाम्रो प्रोमोटर्सहरूलाई तपाईले राम्रो प्रकारले हेर्नुभयो भने है यहाँनिर लेखेको छ नि सेम ओनर एन्ड प्रोमोटर भनेको छ नि म यो पोइन्ट डिस्कस गर्दैछु ल यो सेम ओनर एन्ड प्रोमोटर त्यसको मालिक र त्यसलाई जसले मार्केटमा प्रमोट गर्दैछ त्यो एउटै व्यक्ति देखिनुपर्छ के हो आज तपाईले अब हेर्नुहोस् फार साइटेडनेस अफ द ओनर मतलब दूरदर्शिता कति टाढासम्म देख्नु सक्छ उसको दूरदर्शिता भिजन कस्तो छ ओनरहरुको आज हेर्नुहोस् हाम्रो मिसन भिजन हामीले हेर्यौं कि हेर्यौं न भन्नुस् त भनेपछि आयुर्वेद सिद्ध युनानी जस्तो ट्रेडिसनल मेडिसिन सिस्टम्स वर्ल्ड क्लास हो कि भन्नुस् त ट्रेडिसनल मेडिसिन सिस्टम्स जसलाई चाहिँ आज विश्वले पर्खिरहेको छ द वर्ल्ड इज वेटिङ फर आयुर्वेद सिद्ध युनानी यस अनि यस्तो सिस्टम्सलाई चाहिँ यसमाथि रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ वेलनेस विश्वमा पस्किने भने कत्रो मिसन छ अनि आज जहाँ ट्रेडिसनल मेडिसिन सिस्टम्स इन द सेन्स मैले उसमा भनेको मतलब एलोपैथिक मेडिसिन सिस्टम्स है हाम्रो लागि त ट्रेडिसनल मेडिसिन सिस्टम मिन्स आयुर्वेद सिद्ध युनानी हैन तर एलोपैथिक मेडिसिन सिस्टम्स माथि आज जुन खालको क्राइसिस आइराखेको छ यो चीजलाई एडभान्समै देखेर अब सबैभन्दा ठुलो भविष्य यदि छ भनेदेखि ट्रेडिसनल मेडिसिन सिस्टम्स अथवा जसलाई हामी आजको दिनमा अल्टरनेटिभ मेडिसिन सिस्टम्स भन्छौं यस तर यो अल्टरनेटिभ मेडिसिन सिस्टम्सलाई चाहिँ विश्वमा प्रायोरिटी अथवा प्राथमिक मेडिसिन सिस्टम्स बनाउनु पर्छ अथवा वेलनेसको फर्मुला बनाउनु पर्छ रोग रहित दुनियाको लागि यस अब दोस्रो चीज यो चीजलाई कसैले पनि प्रमोट गर्छ भनेदेखि यी प्रोमोटरहरु चाहिँ यो कम्पनी चाहिँ यसलाई नेटवर्क मोड्युलमा डाइरेक्ट सेलिङ मोड्युलमा यसलाई विश्वमा लाने अनि विश्वमै एउटा आइकोन नमुना हिजो डाइरेक्ट सेलिङ कम्पनीज कस्तो हुनुपर्छ यस यस्तो चाहिँ हुनुपर्छ भने आफैलाई एउटा मोडलको रूपमा प्रस्तुत गर्ने एउटा आइकोनको रूपमा प्रस्तुत गर्ने कम्पनीको मिसन छ कि छैन भन्नुस् त भनेपछि यसमा कत्रो दूरदर्शिता देखिँदैछ हैन भनेपछि यस्तो प्रकारले तपाईले फार साइटेडनेस अफ द ओनर है यसबाट बुझिन्छ भनेपछि अब तपाईले अन्त प्रिभियस एक्सपिरियन्स इन रिलेटेड फिल्ड भनाइ छ नयाँ ड्राइभरले गाडी लडाउनु पनि त सक्छ हो कि न भन्नुस् त जति एक्सपिरियन्स ड्राइभर त्यति बेटर वेमा ड्राइभ गर्न सक्छ हैन अब एउटा मान्छे हाइड्रोको फिल्डबाट आएर हस्पिटल खोल्यो भने कस्तो हुन्छ होला बिजुली बनाउने हैन हो कि न भन्नुस् त एउटा इलेक्ट्रिसियन्सले आएर हस्पिटल खोल्यो भने कस्तो हुन्छ होला डाक्टरले खोल्यो भने बेटर हुन्छ नि जसको प्रिभियस एक्सपिरियन्स छ हैन यही फिल्डमा र यो चाहिँ मैले अब सो फार माई नलेज इज कन्सर्न्ड है हाम्रो प्रोमोटरहरु हाम्रो डाइरेक्टरहरु है सीईओ है सीएफओहरु चाहिँ एक्चुअली टेन्स भन्ने एउटा चाइनिज कम्पनीजमा पहिला काम गर्नुहुन्थ्यो अरे र एकदमै टप अचिभर हुनुहुन्थ्यो कम्पनीको भन्ने मलाई यति नै इन्फर्मेसन छ ओके र त्यसै पनि अब त हामीले यो पनि जान्नु परेन नि त हो कि न भन्नुस् त नाउ दे आर सो एक्सपिरियन्स सो गुड लिडर इन द फिल्ड अफ डाइरेक्ट सेलिङ यस कम्पनी किन भन्दाखेरि 10 वर्ष त यति वेल म्यानेज्ड गरेर ल्याइसक्नु भयो अब त हामी किन अर्को कम्पनीको एक्सपिरियन्स थियो पनि भन्नु यस हो कि न भन्नुस् त हाम्रै कम्पनीलाई यति बेटर वेमा अगाडि ल्याइसक्नु भयो नि त यस भनेपछि हामी यो फर्स्ट टेस्ट हामीले पास गर्यौं यस हाम्रो प्रोमोटर हाम्रो डाइरेक्टरहरु ओनर एन्ड प्रोमोटरहरु नयाँ हुनुहुन्छ नो दे आर वेल एक्सपिरियन्स्ड हो कि भन्नुस् त बहुत सालको एक्सपिरियन्स र बेटर कसरी गर्न सकिन्छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा दे गट अ प्रोफिसिएन्ट नलेज यस एकदम दे आर टप मोस्ट प्रोफेसनल्स अफ दिस फिल्ड यस भनेपछि अब तपाईको आयो सेम ओनर एन्ड प्रोमोटर तपाई हेर्नुहोस् हाम्रो कम्पनीको डाइरेक्टर एक वटा तपाईको जति पनि कम्पनी डकुमेन्टहरु छ प्रोफाइलहरु छ हो के भन्नुस् त तपाईले जे देख्नुहुन्छ पेपरमा अनि हाम्रो डाइरेक्टरहरु जो आउनुहुन्छ अलग छ भन्नुस् त अब तपाईलाई अझै राम्रो म सिकाइदिन्छु तपाई मिनिस्ट्री अफ कर्पोरेट अफेयर्स को वेबसाइटमा गएर हेर्नुहोस् अनि रेजिस्ट्रेसन डिटेल्स हेर्नुहोस्
हो ओरियन्सको तपाईँको प्रोफाइलमा अगाडि नम्बर लगाइदिएको हुन्छ कम्पनीको, यति नम्बरमा रेजिस्टर्ड भएको छ, यो रेजिस्ट्रेसन नम्बर हो, तपाईँ इम्पोर्ट गर्नुहोस्, त्यहाँ लाउने ठाउँ हुन्छ हो, नेटमै पाइहाल्नुहुन्छ। त्यहाँ हेर्नुहोस् हाम्रो कम्पनीको डाइरेक्टर को देखाउँछ, यस हाम्रै सरहरू डाइरेक्टरहरू जसको नाम तपाईँहरू जान्नुहुन्छ, प्रोफाइलमा हामीले डिस्कस गऱ्यौँ, सिइओ सिएफओ एन्ड सिओओ, दिस इज द पोस्ट, दिज आर द पोस्ट है। र उहाँहरू जसले यो पोस्ट होल्ड गर्नुभएको छ भनेर हामी प्रोफाइलमा देखाउँछौँ, उहाँहरूकै नाम चाहिँ कहाँ डिस्प्ले हुन्छ, फेरि तपाईँको वेबसाइटमा पनि डिस्प्ले हुन्छ, सरकारले बनाएको पोर्टल वेबसाइटमा। ओके, यो कुनै हाम्रो कम्पनीको वेबसाइटमा भनेको होइन, सरकारी मिनिस्ट्री अफ कर्पोरेट अफेयर्सको वेबसाइटमा त्यही नाम तपाईँले पाउनुहुन्छ। यस, अनि मैले पनि त्यसरी नै हेरेको थिएँ। अनि मैले बिजानी न्युट्रासिटिकल जतिखेर बिजानी न्युट्रासिटिकलले प्रोडक्सन गर्न थालेको थियो, त्यतिखेर मैले वेबसाइट चेक गरेको थिएँ कि बिजानी न्युट्रासिटिकलको डाइरेक्टरहरू को हुनुहुन्छ, के चाहिँ सम्बन्ध छ त त्यसो भए, किनभने ओरियन्स ग्लोबल मार्केटिङ प्राइभेट लिमिटेड र बिजानी न्युट्रासिटिकलको के रिलेसन छ भनेर हेर्दाखेरि चाहिँ मैले एपरेन्टली के पाएको थिएँ भन्दाखेरि थपक्क मैले देखिहाल्न सक्ने चाहिँ बिजानी न्युट्रासिटिकलको डाइरेक्टरहरू पनि सेम हुनुहुन्थ्यो जुन डाइरेक्टर हुनुहुन्छ ओरियन्सको। यस हो, यसरी हामीले पनि हाम्रो प्रस्पेक्टहरूलाई के गर्नु पर्यो, सेटिस्फाई गर्नु पर्यो, देखाइदिनु पर्यो कि हामी यो टेस्ट पनि पास गर्यौँ। यस, भनेपछि सेकेन्ड टेस्ट प्रोमोटरको टेस्ट पनि हामीले पास गर्यौँ। अब आयो प्रोडक्ट, हो कि भन्नुहोस् त। अब पहिला तपाईँले के डिस्कस गर्नु पर्यो, यसमा कस्तो मापदण्ड न होइन, के स्ट्यान्डर्ड दिँदैछ 5Ps को फर्मुलाले है भन्दाखेरि चाहिँ प्रोडक्ट विथ प्याटेन्ट राइट हुनुपर्छ भन्छ। किन? प्याटेन्ट राइट भनेको के हो, अर्कोले कपी गर्नु, त्यो जुन फर्मुलेसन हुन्छ, फर्मुलाहरू हुन्छ, प्रोडक्टहरू हुन्छ, यसको नाम हुनसक्छ, यसको कम्बिनेसन हुनसक्छ, हो कि भन्नुहोस् त। यो प्रोडक्ट चाहिँ अर्को कम्पनीले यही नाममा र यो कम्बिनेसनमा बनाउनु नसकोस्, किनभने कुनै पनि युनिक आफूले खोजेको, आफूले इन्भेन्सन गरेको, आफूले डिस्कभर गरेको चिजहरूमाथि प्याटेन्ट हुनसक्छ। यस, एउटा सर्वाधिकार भन्छ नि, यसमाथि सर्वाधिकार पाएको हुन्छ, मैले मात्रै यसलाई फर्दर प्रोडक्सन गर्न सक्छु। यस, बुझ्दै हुनुहुन्छ नि। हो, यस्तो खालको प्याटेन्ट प्रोडक्ट हुनुपर्छ। किन भन्दाखेरि यदि प्याटेन्ट प्रोडक्ट छैन भने, कपी प्रोडक्ट बनाइदियो भने, हामी त दुःख गरी एक एकवटा प्रोडक्ट प्रमोट गर्दैछौँ नि होइन। अघि दिपेन्द्र सरले कति दुःख गरेर प्रमोट गर्नुभयो, हो कि भन्नुहोस् त। 3-4 घन्टा उभिएर डिलिपो, त्यहाँदेखि तपाईँको फ्रुट फाइबर होइन, त्यहाँदेखि डिटक्सी वान, कति बेर चाहिँ तपाईँहरूलाई मतलब ही ट्राई टु एक्चुअली ही वाज प्रमोटिङ के हो खासमा चाहिँ होइन, यो यो प्रोडक्टहरूलाई प्रमोट गरेको हो नि त, हो कि भन्नुहोस् त। अब तपाईँले डिलिपो प्रमोट गर्दा यसको कपी सिलिपो झन् सस्तो निस्क्यो भने, हो कि भन्नुहोस् त, होइन इलिपो निस्क्यो भने, हो कि भन्नुहोस् त। अब तपाईँ त मार्केटमा फ्लप हुनुभयो नि त होइन। तर यो स्ट्यान्डर्डको यस्तै प्रोडक्टहरू तपाईँले निकाल्नु सक्नुहुन्न, किनभनेदेखि प्याटेन्ट राइटले प्रोटेक्ट गरेको छ भन्न खोजेको। एउटा इक्जाम्पल, यस्तो खालको प्रोडक्ट हुनु पर्यो जुन चाहिँ नेटवर्क कम्पनीजमा लाइन्छ। किन भन्दाखेरि तपाईँ हार्डवेयरको बिजनेस गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यो कम्पनीको रड ठिक आएन भने अर्को कम्पनीबाट ल्याएर बेच्न सक्नुहुन्छ नि त। तर हामी त एउटा पार्टिकुलर कम्पनीको सिस्टम्सभित्र बसेर काम गर्दैछौँ नि त होइन। भनेपछि यो कम्पनीको प्रोडक्टमा कुनै खालको तलमाथि भइदियो भने त अर्कोले निकालिदियो प्यारलल भने त हाम्रो सिस्टम त गयो नि त। त्यसले गर्दाखेरि यसरी प्रोटेक्टेड हुनुपर्छ भनेको। यस, अब हेर्नु सेल्फ म्यानुफ्याक्चरिङ युनिट है प्रोडक्टमा, यो अघि पनि मैले डिस्कस गरेँ होइन, यसलाई म डिस्कस गर्दिनँ। इन्डिभिजुअल प्रोडक्ट विथ क्वालिटी सर्टिफिकेट्स, एक एकवटा प्रोडक्ट वाइज क्वालिटी सर्टिफिकेट्स हुनुपर्छ कि यो प्रोडक्टहरू राम्रो छ, खान लायकको छ, यो दबाई हो भने दबाई हो, खानेकुरा हो भने खानेकुरा हो, फुड सप्लिमेन्ट हो भने फुड सप्लिमेन्ट हो, जे हो त्यसलाई सर्टिफाइड, त्यसको क्वालिटी सर्टिफाइड गर्ने सर्टिफिकेट्सहरू हुनुपर्छ। यस, यस्तो प्रोडक्ट हुनु पर्यो। अब तपाईँको आयो मस्ट बी रिकन्ज्युमेबल प्रोडक्ट।
नेटवर्क कम्पनीमा आएको एमएलएम कम्पनीजमा आएका प्रोडक्टहरू रिकन्ज्युमेबल हुनुपर्छ। किनभने एक खेप बेचिसकेपछि 15 वर्ष अब त्यसको युजै अब फेरि किन्नै पर्दैन भने सोच्नुहोस् त तपाईँको मार्केटै के भयो, सकिगयो नि त एक प्रकारले। त्यो मान्छेकोमा त फेरि नजाँदा पनि भयो। त्यो मान्छे किन फेरि रिकन्ज्युम्ड गर्नुको लागि तपाईँको सिस्टममा बसेर मेम्बरसिप गर्नु कुनै जरुरी छ? तर एक खेप प्रमोट गरेपछि त्यसको मल्टिपल बेनिफिट भयो भएन। तर हाम्रो अब प्रोडक्ट यस्तो हुनु पर्यो भन्दैछ है कि तपाईले एक खेप प्रमोट गरिसकेपछि रिकन्ज्युमेबल हो भने चाहिँ के चाहिँ उसले लाइफ टाइम कन्ज्युम्ड गरे नि त, हो कि भन्नुहोस् त? त्यस्तो खालको प्रोडक्टहरू छ भने चाहिँ हामी सक्सेस हुन सक्छौँ। यस, अब तपाईँको आयो मस्ट बी ट्रान्सपरेन्सी विथ एमआरपी ट्याग है। यो किन भन्दाखेरि बजारमा हुने फ्रड हैन, ओभर भ्याल्युडहरू हुन्छ नि प्रोडक्टहरू है। 20 रुपियाँको प्रोडक्ट छ कि छैन, 200 रुपियाँ 2000 रुपियाँ, हो कि भन्नुहोस् त? यस्तो खालको छ भनेदेखि चाहिँ के हुन्छ भन्नुहोस् त? एमआरपी ट्याग छैन भने तपाईँले 2000 मा बेच्नुहुन्छ होला, अर्कोले 200 मा बेच्नु सक्यो, अर्कोले आफ्नो लगानी लगाएर अझै आफूलाई बेटर देखाउनको लागि 20 रुपियाँमा देला एक खेप, त तपाईँको रेपुटेसन त बिग्री गयो नि त। भनेपछि यस्तो प्रकारको कम्पिटिसन भयो भने हामी काम गर्न सक्छ? यो त एउटा फ्रड मार्केट जस्तो भयो नि, हो। र जेन्युन मार्केटमा चाहिँ के हुन्छ, प्रोडक्टको प्राइस लेभलिङ गरेको हुन्छ एउटा स्ट्यान्डर्ड अनुसार, रेगुलेटेड प्राइस हुन्छ है। एउटा सरकारले पनि यसलाई नियन्त्रित गर्छ नि एक प्रकारले, हो कि भन्नुहोस् त? अनि त्यसरी एमआरपी ट्याग लागिसकेपछि त्यो ट्याग अनुसारको प्राइस अनुसारको ट्याक्स पनि बुझाउँछ नि त। फेरि के गर्छ, कम्पनीले सरकारलाई ट्याक्स पनि बुझाउँछ, लिगल भयो कि भएन भन्नुहोस् त? अनि त्यस्तो प्रकारले एमआरपी ट्याग भएको प्रोडक्ट हुनुपर्छ भन्छ, एफोर्डेबल एन्ड रेलेभेन्ट प्रोडक्ट भन्छ। र यो प्रोडक्टहरू के पनि हुनुपर्छ, हामीले किन्न पनि सक्ने, सर्वसाधारण मान्छेहरूले किन्न सकोस्, हो कि भन्नुहोस् त? जति एफोर्डेबल किन्न सक्ने, एफोर्ड गर्न सक्ने छ त्यति बेटर हुन्छ। र रेलेभेन्ट प्रोडक्ट पनि हुनु पर्यो भन्छ, हो। यो रेलेभेन्ट प्रोडक्ट चाहिँ कस्तो भनेदेखि नि, म तपाईँलाई एउटा स्टोरी भन्छु ल। पहिला नि त्यो टाइममा उहाँले हार्डली जब गर्नुहुन्थ्यो, 1200 रुपियाँ पैसा पाउनुहुन्थ्यो, 1200 रुपिस पर मन्थ। अनि उहाँले एमवे जोइन गर्नुभएछ। एमवेको आई थिङ्क ग्लिस्टर होइन, पेस्ट जुन हुन्छ टुथपेस्ट, आई थिङ्क ग्लिस्टर हुन्छ। अनि कार वासको प्रोडक्टहरू छ भन्नुहुन्थ्यो, कार वासको प्रोडक्ट नि। अनि हाम्रो गाउँमा चाहिँ नि एउटा त्यो जङ्गा भन्ने, निसान कम्पनीको जङ्गा भन्ने गाडी, जङ्गा भन्थ्यो होइन। त्यो जङ्गामा चाहिँ कमसेकम पनि 45 जना मान्छे चाहिँ झुन्डिएर जान्थ्यो, धुलो उडाउँदै नि न्यु रोड, के अरे त्यो न्यु रोडको बाटोमा धुलो उडाउँदै भने जस्तो नि, हाम्रो लिङ्गोको बाटोमा धुलो उडाउँदै तर गाउँै चाल पाउँथ्यो क्या। अब जङ्गा आयो भने, हो। अनि एउटा पब्लिक बस कुद्थ्यो, हो। अब त्यतिखेर चाहिँ अब कार वासको प्रोडक्ट चाहिँ लगेर कहाँ बेच्ने भन्नुहोस् त, होइन? अब मान्छेले, तपाईँ पनि सोच्नुहोस् न, आजभन्दा 15-20 वर्ष अगाडि साँच्चै भन्नु मान्छेले लाल दन्त मञ्जन हुन्छ नि एउटा डाबरको, त्यो राम्रो युज गर्नु थालिसकेको छैन, त्यो एफोर्ड गर्नु सक्दैन होइन। अनि तपाईँले लगेर 200 रुपियाँको कुनै पेस्ट बेच्नुभयो होइन, टुथपेस्ट बेच्नु बिक्छ त्यो सोसाइटीमा? हो। यस्तो एउटा यो चाहिँ भयो रेलेभेन्ट होइन, इरेलेभेन्ट हाम्रो समाजको लागि। त्यो दिल्लीमा त्यस कारणले सिटीमा सक्सेस हुन्थ्यो, किन सिटीमा रिच पिपलहरू हुन्थ्यो, हो कि भन्नुहोस् त? अब आज लिङ्गोमा यदि आजको दिनमा सिक्किममा कार वासको प्रोडक्ट लैजाओस् त, यस बिग्छ। किनभने घरै पछि चाँचै भन्नु कारहरू छ होइन, इम्प्लोइजहरू छ, इम्प्लोइजहरू कमसेकम लोनमै भए पनि कार त छ, कति कार छ, हो कि भन्नुहोस् त? एकवटा गाउँमा सहरमा जाँदाखेरि, हामी सिटीमा जाँदाखेरि पार्किङै पाउँदैन, इस्युज छ, मिन्स कति कार छ हेर्नुहोस् त। अब कार वासको प्रोडक्ट बिक्थ्यो नि त, तर त्यतिखेर बिक्दैन थियो, त्यो समय सापेक्ष भएन क्या। र हर प्रोडक्टहरू के हुनुपर्छ, एफोर्डेबल अनि समय सापेक्ष हुनु पर्यो नि त, हो कि भन्नुहोस् त? अनि त्यहाँनेरि काम गर्न सकिन्छ भनेर चाहिँ यो प्रोडक्ट कस्तो हुनुपर्छ भनेर भन्दैछ 5 पिसको फर्मुलाभित्र। यस, अब हामी यहाँनेरि ओरियन्सलाई हालेर टेस्ट गर्छौँ, ओके? ओरियन्सले यो फर्मुलाभित्रबाट निस्किन्छ, यो टेस्ट पास गर्छ कि गर्दैन, ओके? अब हेर्नुहोस् है, प्रोडक्ट विथ प्याटेन्ट राइट्स
तपाईहरुले हाम्रो प्रोडक्टहरु हेर्नु भएको छ? कुन कुन प्रोडक्ट प्याटेन्टेड छ मलाई एक दुईवटा एक्जाम्पल भन्नुस् त? ओके, टोटल एन्टिअक्सिडेन्ट, यस, टिलिपो, डिटॉक्सी 1, यस, नेफ्रोपिट, थ्यांक यू सो मच, तपाईहरु जान्नुहुन्छ, यस, तपाईहरु सबैजनालाई एकचोटी ताली, यस। अब हेर्नु त, प्याटेन्टेड छ, प्याटेन्ट मिन्स यसलाई तपाईले प्रमोट गरिकन तपाईलाई कहिल्यै पनि फाइदै मात्रै हुनेछ, यस। अब हेर्नुहोस्, सेल्फ मैन्युफैक्चरिंग यूनिट, यो टेस्ट पास, सेल्फ मैन्युफैक्चरिंग यूनिट पास, देन कम्स इंडिविजुअल प्रोडक्ट विथ क्वालिटी सर्टिफिकेट। हिजो मैले तपाईहरुलाई CFTRI देखाउँदाखेरि के भन्दै थिए, तपाईले डिटेलमा हेर्नु भएको छ, त्यो सर्टिफिकेटको भित्र के लेखेको छ भन्दै थिए हैन? त्यहाँनेरि हाम्रो प्रोडक्टहरुको नाम लेखेको छ। आयुषको सर्टिफिकेट हामी देखाउँछौं नि, त्यो सर्टिफिकेटलाई राम्ररी तपाई जुम गरेर हेर्नुहोस् है, तपाईले ओरिजिनलको कपीहरु पनि सायद तपाईले सिनियरहरुबाट पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, तपाईले सोध्न सक्नुहुन्छ। त्यहाँनेरि लिस्ट छ के हो, त्यहाँनेरि प्रोडक्टहरुको लिस्ट हो कि भन्नुस् त? हो, यसरी इन्डिभिजुअल प्रोडक्ट वाइज हाम्रोमा क्वालिटी सर्टिफिकेट्सहरु छ, यसको लिगल सर्टिफिकेट्सहरु छ, ओके? भनेपछि यो पनि हामीले पास गर्यौं, यस। मस्ट बी रिकन्ज्युमेबल प्रोडक्ट, मतलब ओरियन्सको प्रोडक्टहरु कस्तो छ भन्नुस् त? रिकन्ज्युमेबल छ, यस। लाइफ टाइम युज गर्न सकिन्छ, यस। कुन कुन प्रोडक्ट भन्नुस् त? ओरल केयर, यस। डिलिपो, ओके। क्याल्सियम अल्सो, यस। फ्रूट फाइबर अल्सो, यस। 7 वन्डर जुस, यस। फेस वाश, यस, यस। क्रीम, so many product, maximum प्रोडक्टहरु के छ जसलाई लाइफ टाइम रिकन्ज्युम गर्न सकिन्छ। भनेपछि एक खेप प्रमोट गर्नु भयो, तपाईले एक खेप सिकाउनु भयो है, यो एलोभेरा चाहिँ सर यो क्वालिटीको हो हैन, र यो चाहिँ तपाईको लागि सञ्जीवनी हो सर, सञ्जीवनी है, तपाईले प्रमोट गर्नुभयो, सेटिस्फाई गराउनु भयो। अब नाउ यु विल स्टार्ट टु कन्ज्युम लाइफ टाइम, हो कि भन्नुस् त? फ्रूट फाइबर, अहिले त फ्रूट फाइबर चाहियो भने बुढाबुढी भएपछि जन चाहिन्छ, किन भन्नुस् त? बुढाबुढी भएपछि फुड मुभमेन्ट तपाईको इन्टेस्टाइनल ट्र्याकमा अझै के हुन्छ, कम्ती हुन्छ, कन्स्टिपेसन प्रब्लम ज्यादा बढेर जान्छ, यस। भनेपछि त कहिलेसम्म चाहियो? जहिलेसम्म बाँचिन्छ, अनि मात्रै हेल्दी हामी लङ लाइफ जिउन सक्छौं, हो कि भन्नुस् त? हरेक प्रोडक्टहरु रिकन्ज्युमेबल छ। यसको एडभान्टेज हुन्छ कि तपाईले एक खेप प्रमोट गरेपछि तपाईको मार्केट के भयो, एकदम स्टेबल भयो, हो कि भन्नुस् त? अब तपाई नयाँ कन्ज्युमरलाई एप्रोच गर्नुहुन्छ, तपाईको मार्केट बढ्दै जान्छ, हो कि भन्नुस् त? अब ट्रान्सपरेन्सी विथ MRP ट्याग, हाम्रो हरेक प्रोडक्टमा MRP ट्याग छ, यस। एफोर्डेबल एन्ड रेलेभेन्ट प्रोडक्ट, हाम्रो प्रोडक्टहरु किन्नु सक्ने छ, के लाग्छ तपाईहरुलाई? यस। अब समय सापेक्ष छ, अहिले 120 रुपीज को पेस्ट युज गर्नु सक्छ मान्छेले, यस, हो कि भन्नुस् त? फेस वाश युज गर्नु सक्छ, यो भन्दा महँगो प्राइस को फेस वाशहरु युज गर्छ, हो कि भन्नुस् त? वास्तविक यो भन्दा महँगो प्राइस को फेस वाशहरु युज गर्छ, हो। भनेपछि यदि हामीलाई प्रब्लम छ, मलाई मेरो हेल्थको इन्टेस्टाइनल ट्र्याकमा प्रब्लम छ, मलाई डाइजेस्टिभ प्रब्लम छ भने फ्रूट फाइबर एफोर्डेबल छ, हो कि भन्नुस् त? फ्रूट फाइबर पनि एफोर्डेबल छ। यो अहिलेको एउटा वास्तविक भन्ने भनेदेखि मिडल एन्ड लोअर मिडल क्लासको लागि आरामले हाम्रो प्रोडक्टहरु एफोर्डेबल छ, हो कि भन्नुस् त? भनेपछि लार्जर जुन मार्केट छ, यो मार्केटमा हाम्रो प्रोडक्टहरु एकदमै इजिली एफोर्डेबल छ भनेदेखि, र जब कुनै पनि क्रिटिकल समस्याहरु हुन्छ त्यसबाट मुक्ति पाउनको लागि, त्यसबाट तपाई ट्रिटेड हुनुको लागि, भन्नुको मतलब तपाईको ट्रिटमेन्ट है, तपाई त्यहाँबाट मुक्त हुनुको लागि जुन एड चाहिन्छ एडिसनल, हो कि भन्नुस् त? हेल्पफुल प्रोडक्टहरु चाहियो नि त तपाईलाई त्यहाँबाट मुक्ति हुनुको लागि, किन भन्दाखेरि अलवेज एलोप्याथिक मेडिसिनले मात्रै ट्रिटमेन्ट पोसिबल छैन, किन भन्दाखेरि हामी अलरेडी डेफिसिएन्सीजमा गइसकेको हुन्छौं, सो मेनी भिटामिन्स मिनरल्सहरु लुज भइसकेको हुन्छ, बडीबाट लस्ट भइसकेको हुन्छ, जबसम्म रिपेयर गरिँदैन तबसम्म तपाईको एलोप्याथिक मेडिसिनले पनि काम गर्दैन, यस। यो चीजहरु हामीले पार्ट 1 TOT मा तपाईहरुलाई पार्ट 1 जुन हामीले गराउँदैछौं यसमा धेरै हामीले एकदम डिटेल्डमा यो चीजहरु बुझाइराखेका छौं, ओके? अब भनेपछि एफोर्डेबल एन्ड
एन्ड भ्याल्यु प्राइस है। भ्याल्यु प्राइस भनेको के हो भन्नुहोस् त, जुन चिजको सही मूल्य हो क्या खासमा नि। भ्याल्यु प्राइस भनेको के हो, सही मूल्य हो। जस्तै अब आज मेरो एक्सपिरियन्समा है, अब मैले देखेको नि, मेरो एक्सपिरियन्समा लाइफ टाइम एक्सपिरियन्स मैले अहिलेसम्मको एकदम लाइफ के हो आफैले गरेको, एकजना किडनीको पेसेन्ट हुनुहुन्थ्यो हो। अन्त उहाँको के अरे डायलिसिस हुँदै थियो सिलगढीमा है। विकली 2 टाइम्स डायलिसिस हुँदै थियो। हामी उहाँलाई भेट्नु गएको थियौँ है। अन्त भेट्नु जाँदाखेरि हामीले बाहिर बोलाउने भनेर भन्यौँ क्या। अब हामी सिटिङ रुममा हामीले राखेको थियो। अन्त त्यहाँनिर जाँदाखेरि चाहिँ उहाँ आउनु सक्नुहुन्न भन्ने कुरा भयो। अनि हामीले डिस्कस गऱ्यौँ। अन्त हामीले ग्रिन लाइफ एसोसिएट्स है, ग्रिन लाइफ एसोसिएट्सको बिहाफबाट 30,000 को प्रोडक्टहरू कलेक्ट गरेर दिउँ, किनभने उहाँको इकोनोमिक कन्डिसन एकदम राम्रो थिएन हो। त्यसको बादमा उहाँहरू पछाडि अब त्यो डायलिसिस पनि कति दिन गर्नु हो किन भन्नुहोस् त, उहाँको इकोनोमिक कन्डिसन, अन्त ट्रान्सप्लान्टेसनको पनि कुनै स्कोप थिएन हो। त्यसले गर्दाखेरि उहाँहरू के हुनुभयो, ब्याक हुनुभयो, ब्याक टु सिक्किम हो। तर आज त्यसको बादमा न उहाँहरूले कुनै पनि प्रोडक्टहरू खान सक्नुभयो हो। तर अहिलेसम्म त्यो पेसेन्ट फेरि त्यस्तै हुनुहुन्छ, काम गरिरहनु भएको छ। हामीले कम्प्लिट गर्नुहोस् डोज त भनेको थियो है। तर मैले भन्न खोजेको चाहिँ अब यो सपोज 30 लाखको ट्रिटमेन्ट थियो भने है, हो कि न, 12 लाखको ट्रिटमेन्ट थियो भने हामी एफोर्ड गर्न सक्थ्यौँ? हामीले एफोर्ड गऱ्यौँ त, जसले भए पनि गऱ्यौँ नि त एफोर्ड त होइन। म पनि त 12 लाखको ट्रिटमेन्ट थियो भने त एफोर्ड गर्न सक्ने थिइनँ नि त। तर यो प्रब्लमको रिलेसनमा तपाईँले हेर्ने भने त यो त बहुत एफोर्डेबल भयो नि त, हो कि भन्नुहोस् त। भनेपछि यसले जे काम गर्छ त्यसको तुलनामा हेर्ने भने बहुत एफोर्डेबल होइन भन्नुहोस् त। यदि तपाईँको बडीमा सफिसियन्ट एन्टिअक्सिडेन्ट भिटामिन्स गएन है भने तपाईँलाई पोसिबिलिटिज के छ, क्यान्सर हुनसक्छ होइन। विभिन्न प्रकारको तपाईँको हार्टमा प्रब्लम हुनसक्छ, हार्ट एलिमेन्ट, या किडनीमा प्रब्लम हुनसक्छ, या तपाईँको रेटिनोप्याथी, आँखा जानुसक्छ। भनेपछि तपाईँको के भयो, लाइफ नै स्टेकमा तपाईँको लाइफै जानु सक्छ कि सक्दैन भन्नुहोस् त। त्यतिखेर कति खर्च हुन्छ, हार्टको पेसेन्टको कति खर्च हुन्छ भन्नुहोस् त, बहुत लाखमा खर्च हुन्छ, फेरि पनि लाइफ रिस्कमा हुन्छ। भनेपछि यसको तुलनामा है तपाईँले प्रिभेन्टिभ हेल्थ सिस्टम्समा जानुभयो भनेदेखि तपाईँ वर्षमा केही हजारका प्रोडक्ट खाँदाखेरि तपाईँ सेभ हुनुहुन्छ होइन। 2-3 हजारको प्रोडक्ट खानु कुनै समस्या हो, समस्या होइन। तर 2-4 लाख खर्च गर्नुपर्ने भने साधारण मान्छेको लागि के हुन्छ, बहुत ठुलो समस्या हुन्छ। त्यसले गर्दाखेरि म चाहिँ जहिले पनि के भन्छु भने चाहिँ फुड सप्लिमेन्ट यो चिजहरू जति पनि छ नि प्रिभेन्टिभ हेल्थ सिस्टम्स भित्र पर्छ है। यो फुड सप्लिमेन्टहरू चाहिँ हामी जीवन बिमा गर्छौँ नि, जीवन बिमा इन्स्योरेन्स गर्छौँ नि है। यो इन्स्योरेन्स हो, जीवन बिमा हो? तपाईँहरू के सोच्नुहुन्छ? यो चाहिँ हेल्थ एस्योरेन्स होइन सर। मतलब जुन जीवन बिमा गर्छौँ नि होइन, के अरे इन्स्योरेन्स पोलिसी, लाइफ इन्स्योरेन्स पोलिसी गर्छौँ नि, याद छ तपाईँहरूलाई? याद छ नि होइन? यो त वास्तविक आर्थिक बिमा हो क्यौ, मरिस भने हो कि भन्नुहोस् त। तर नमरोस् भनेर हो, बिमार भइस् भने, बिमार नहोस् भनेर हो। तर वास्तविक जीवन बिमा तपाईँ कहाँ गर्नुहुन्छ भन्नुहोस् त? वेलनेस प्र्याक्टिस तपाईँ गर्नुहुन्छ भने यो चाहिँ तपाईँको जीवन बिमा हो नि त। यो चाहिँ डिजिजको एगेन्स्टमा तपाईँ बिमा गर्दै हुनुहुन्छ क्या, इन्स्योरेन्स गर्दै हुनुहुन्छ। यस हो कि भन्नुहोस् त। भनेपछि हामीले यस्तो प्रकारले हेऱ्यो भने भोलिको दिनमा लाखौँ खर्च जहाँ हुनसक्छ है, त्यो खर्चलाई आज 2-4 हजारमै हामी टाल्दैछौँ। यस भनेपछि यसको यो एउटा भ्याल्यु प्राइस, मतलब यो एउटा यसको मूल्य सही छ। यस भनेपछि हामी यो टेस्ट है यहाँनिर ल्याएर हामीले ओरियन्सलाई टेस्ट गऱ्यौँ भने प्रोडक्टहरू पास हुन्छन्। यस भनेपछि प्लान कस्तो हुनुपर्ने, प्रोडक्ट त कस्तो हुनुपर्ने,
हामीले डिस्कस गऱ्यौँ। प्रोफाइल कस्तो हुनुपर्ने डिस्कस गऱ्यौँ। यस, अब भनेपछि प्लान कस्तो हुनुपर्ने, खासमा चाहिँ सही कम्पनी, सही नेटवर्क कम्पनी, सही एमएलएम कम्पनीको प्लान कस्तो हुनुपर्ने त्यो पहिला डिस्कस गर्नु पर्यो। यस, भनेपछि प्लान कस्तो हुनुपर्छ अरे भन्दाखेरि नो टाइम लिमिट। यो प्लानमा तपाईँ केही पनि अचिभ गर्नुहुन्छ भनेदेखि यसमा समय अवधि, समय सीमा हुनु हुँदैन भन्छ। यस, सेकेन्ड भन्छ नो टार्गेट। फेरि कुनै के हुनु हुँदैन, फिक्स टार्गेट हुनु भएन। चाहे तपाईँलाई प्रमोसनको लागि होस् हैन, काहीँ पनि यहाँ पुग्दा मात्रै तपाईँले पार्टिकुलर तपाईँले पाउनुहुन्छ भन्ने हैन, यस्तो खालको कुनै पनि प्रकारको टार्गेटहरू। जस्तै तपाईँ जहीँ पनि तपाईँ आज पनि स्टार्ट गर्नुभयो नि ओरियन्स हैन, तपाईँले जति काम गर्नुहुन्छ त्यतिको पेमेन्टहरू पाइहाल्नुहुन्छ नि, हो कि भन्नुहोस् त? एउटा स्ल्याबमा गएर मात्रै तपाईँले पेमेन्ट पाउनुहुन्छ भन्ने छ? तपाईँले पाइराखेको हुनुहुन्छ त ठुलो बिजनेस गर्नुभयो, ठुलो पाउनुभयो। खासमा राम्ररी बुझ्नुहोस् त, हाम्रोमा पार्टिकुलर यहाँ पुगेपछि मात्रै पाउँछ भन्ने छ? एकजना मान्छे पनि जोडिसक्दा, मतलब एकजना मान्छे तपाईँले एड गर्नुभयो मिन्स एकजना कन्ज्युमर बनाउनु भयो नि त हैन? तपाईँले एउटा पनि प्रोडक्ट सेल्स गर्नुभयो मिन्स तपाईँले यु विल गेट द बेनिफिट। जस्तो बिजनेस गर्नुहुन्छ त्यस्तो बेनिफिट पाइहाल्नुहुन्छ नि। यति चाहिँ पर्खी भन्दैन नि, भन्छ भन्नुहोस् त? यहाँ कुनै प्रकारको पनि टाइम लिमिट पनि छैन, टार्गेट पनि छैन। या के भन्दैछ बेसिक हामीले पहिला, म पनि यहाँनिर अलिकति मिसम्याच हुँदैछ, सरी है। तपाईँले बेटर प्रेजेन्टेसनको लागि के गर्नुहोस् भनेदेखि पहिला हाम्रोमा के छ त्यो नभन्नुहोस्, वाट इज द प्यारामिटर, स्ट्यान्डर्ड के हो है। त्यसरी नो टार्गेट हुनु पर्यो है। देन कम्स नो फ्लस आउट। फ्लस आउट मिन्स तपाईँले आज बिजनेस गर्नुभयो, से फर इक्जाम्पल तपाईँले अब एउटा बाइनरी प्लानमा है, सपोज तपाईँको दुईटा यसमा प्लानमा दुईटा लेख छ अरे नि, एउटा मानिलिनुहोस् है, यता तपाईँले 10 लाख बिजनेस क्रिएट गर्नुभयो अरे या 10,000 अरे नि त है। यसलाई कम्पेन्सेट गर्नुको लागि, यसको इन्कम खानुको लागि तपाईँले यहाँनिर बाइनरी इन्कम खानुको लागि हामी ग्रुप म्याचिङ भन्छौँ नि, यसको लागि तपाईँले यता 5,000 बिजनेस एटलिस्ट क्रिएट गर्नु पर्यो, से फर इक्जाम्पल, हो कि भन्नुहोस् त? तर यो गर्नु सक्नु भएन भनेदेखि यो के भइहाल्छ, यो बिजनेस पार्टिकुलर बिजनेस साइकलभित्र यो यसलाई खानु सक्नु भएन, तपाईँले म्याच गर्न सक्नु भने यो सकिगयो नि त। यस्तो प्लानहरू यसलाई चाहिँ भन्छ फ्लस आउट। बोथ साइड पनि फ्लस आउट हुनसक्छ होइन, सबै बिजनेस पनि फ्लस आउट हुनसक्छ, विभिन्न टाइपको फ्लस आउट हुन्छ। यो फ्लस आउट चाहिँ फेलियरको के हो, सबैभन्दा ठुलो पोइन्ट हो है। टाइम लिमिट के हो, फेलियरको सबैभन्दा ठुलो पोइन्ट हो, लिडर्सको फेलियरको। हेर्नुहोस् है, टार्गेट क्युमुलेटिभ बिबी हुनुपर्छ। यहाँ माथि के थियो, नो थियो, तर क्युमुलेटिभ बिबी मिन्स तपाईँको बिजनेस टोटल जोडिँदै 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 जानुपर्छ। यस, राम्रो बुझ्नुहोस् है, नो हाई रिपर्चेस हो। अन्त त्यो साथीले गर्नु सकेन, अघि मैले एमवे को कुरा गर्दै थिएँ नि हो, त्यतिखेर मलाई मेरो माइन्डमा यस्तो एउटा नेगेटिभ मेसेज गएको थियो एमएलएमलाई लिएर, नेटवर्किङलाई लिएर। किन भन्नुहोस् त, उसको यस्तो मार्जिनल स्यालेरीमा ऊ काम गर्थ्यो होइन, 1200 काम गर्थ्यो हो। सम्म उसले एभ्री मन्थ उसको मेम्बरसिप लाइभ राख्नुको लागि 1000 को रिपर्चेस गर्नु पर्थ्यो, जुन प्रोडक्टहरू उसले मार्केटमा बेच्नु पनि सक्दैन। अब यो के भयो, नकिन्नुहोस्, मेम्बरसिप ल्याप्स भइहाल्छ, कति पैसा कमाउला भनेर गरेको, हो कि भन्नुहोस् त? यो चाहिँ कस्तो कथा भयो भन्दाखेरि भालुको कान नछाड्नु नसमात्नु, हो कि भन्नुहोस् त? समात्ने त कति बेर समात्ने अरे नि त होइन, छोडौँ त खाइहाल्छ, हो कि भन्नुहोस् त? यस्तो भयो क्या मेरो साथीको नि। अनि मलाई त यस्तो प्रेसर हुन्थ्यो त्यो स्थिति देखेर नि, अन्त लास्टमा त अब छोड्नु नै पऱ्यो क्या, केही उपाय लागेन, त्यो कुनै वे आउटै थिएन हो, बिकज अफ हाई रिपर्चेस। हेर्नुहोस् है, अब यो रिपर्चेस अनि नो हाई रिपर्चेस भनेर भन्यो, नो रिन्युएबल फी लाइफ टाइम मेम्बरसिप हुनुपर्छ। किन भन्दाखेरि चाहिँ सपोज तपाईँ एउटा प्रोग्राम प्रमोट गर्दै हुनुहुन्छ, एउटा कम्पनीलाई प्रमोट गर्दै हुनुहुन्छ, तपाईँ कति बिजी हुनुहुन्छ, यस्तो भएको छ, गर्दा गर्दै जस्तै समटाइम्स रिपर्चेस बिर्सिन्छ नि, हो कि भन्नुहोस् त?
यस्तै भइदिइहाल्छ। तर एकखेप भइदिइसक्दा के भयो भन्नुहोस् त, अहिलेसम्मको सबै सकियो नि त। कस्तो हुन्छ होला सोच्नुहोस् त, एउटा गोल्ड डाइरेक्टरको, एउटा डायमन्ड डाइरेक्टर, एउटा क्राउन पुगेपछि सबै सकियो अरे, मान्नुहोस् त कस्तो हुन्छ होला, हो कि भन्नुहोस् त। यो त एकदमै मतलब तपाईँको पुरा प्लेन क्रास भयो जस्तो भएको भएन, हो कि भन्नुहोस् त। अब अर्को कुरा छ जेनरेसन प्लान एन्ड रोयल्टी बेनिफिट। यस, जेनरेसन प्लान भनेको बिजनेस एक्चुअली किन गरिन्छ भन्दाखेरि चाहिँ बिजनेसको अर्थ छ। जेनरेसन प्लानको पनि दुईटा अर्थ छ। जेनरेसन प्लान एक्चुअली प्लानमा के बुझिन्छ भने मेरो तल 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 तलको जेनरेसनबाट हैन मैले कमिसन पाउनु पर्यो भन्ने एउटा। तर जेनरेसन प्लान बिजनेसमा कस्तो बुझिन्छ भने बिजनेस चाहिँ भनेको के चिज हो त भन्दा बाबाले बिजनेस सुरु गरेको हैन, हो कि भन्नुहोस् त। धीरुभाइ अम्बानीले सुरु गरेको बिजनेस अहिले छोराले पनि खान्छ, नातिले पनि खान्छ। यस, बिजनेस चाहिँ यो हो नि त। मैले मेरो बाबाको दोकान थियो, हजुरबाबाको दोकान थियो है, स्टिल यो दोकान अझै बढेर गइरहेछ। नातिले पनि त्यहीँ खान्छ, पनातिले पनि त्यहीँ खान्छ, अझै ग्रोथ हुन्छ, भ्याल्यु एडिसन हुँदै जान्छ। यस, तर मैले गरेँ, मैले सकियो भने के भयो, यो त नकुरी भयो क्या। यस, मैले जति दिन गर्छु त्यहाँदेखि मेरो अगाडिको सन्ततिको लागि यो जब होइन, यो काम होइन, यसबाट बेनिफिट हुँदैन भने के भयो भन्नुहोस् त, नोकरीको सिस्टम्स भयो। तर बिजनेस चाहिँ अर्को जेनेरेसनलाई पास गर्न सक्नुपर्छ भन्छ। यस, अब हेर्नुहोस् है, अब यो देन रोयल्टी बेनिफिट पनि पाउनुपर्छ भनेर भनेको छ। रोयल्टी बेनिफिट मिन्स यो एउटा रेसिडुअल इन्कम हो। तपाईँले एकचोटि गरेको कामले तपाईँले राम्रो काम गर्नुभयो भने रोयल्टी बेनिफिट भन्छ नि है। ठुल्ठुलो सिङ्गरहरूको जुन गीतहरू हुन्छ है, किताबहरू हुन्छ, बुक्सहरू हुन्छ, यो बुक्सहरूमा रोयल्टी सिस्टम्स हुन्छ। जुनै पब्लिसरले पब्लिस्ड गरे पनि उनीहरूलाई कमिसन जान्छ, रोयल्टी इन्कम भन्छ यसलाई। यस, यस्तो आर्टिस्टहरूले इन्जोय गर्छ। र यसरी नै यस्तै प्रकारले नेटवर्क कम्पनीमा पनि काम गर्ने लिडरहरूको रोयल्टी बेनिफिट हुनुपर्छ भनेर भन्छ। यस, गुड कम्पनीको। अब यो टेस्ट हामी हेरौँ हैन, हाम्रो कम्पनीको प्लानमा कहीँनेरि पनि हामीले देखाइसक्यौँ नि त प्लान, हो कि भन्नुहोस् त। हाम्रो प्रोस्पेक्टलाई प्लान देखाइसकेको छ छैन। अब हामीले सोद्धाखेरि यहाँनेरि काहीँ यति समय अवधि भन्ने कुरा आयो। 4बाट 5 यतिमा हुनुपर्छ अनि मात्रै मोबाइल पाउनुहुन्छ आयो। डायमन्ड डाइरेक्टर यति इयरमा हुनुपर्छ देन अन्ली यु विल गेट रिवार्ड आयो। तपाईको एकपट्टि तपाईले 4500 बिजनेस क्रिएट गर्नुभयो, यसको अपोजिटमा 9000 बिजनेस यति दिनमै क्रिएट गर्नुपर्छ अनि मात्रै कम्पेन्सेसन बोनस पाउनुहुन्छ आयो कुरा। यस, भनेपछि हामीले यो टेस्ट पास गर्यौं। यस, त्यसले गर्दाखेरि हामी यहाँनेरि मलाई के लाग्छ भने नि, म तपाईहरुलाई ओरियन्सको प्लान बुझाउँ सिम्पल वेमा। व्हाट इज ओरियन्स प्लान के हो? म तपाईहरुलाई एउटा प्रश्न गर्न चाहन्छु है। हामीले कुनै चीजको लागि है एउटा हाम्रो तपाईहरुकोमा नि सबैभन्दा कारको ड्रिम, मलाई कार तपाईहरु बीचमा है कसैले मलाई भनिदिनुस् मलाई यो कार मन परेको छ। यस, हजुर, मर्सिडिज कुन? क्रेटा। यस, I20, फरारी। यस, ओके, रोल्स रोय। अब एउटा कुरा है, यदि तपाईको है यो ड्रिम ट्रू हो भनेदेखि, सत्य हो भनेदेखि हैन, हामीले यसको लागि तयारी गर्नु प्लान हुनु पर्यो कि परेन? हैन, तपाईहरु कसैले पनि है म पक्का नै मलाई के चाहियो, लु क्रेटा नै चाहियो अरे नि त है। यो डिपोजिट चाहिँ मैले यहाँ चाहिँ मैले क्रेटाको लागि लु मैले 500 रुपैयाँ यो अकाउन्टमा छुट्याएँ क्या, मलाई यसले मलाई क्रेटा किन्नु नै छ क्या। म एभ्री मन्थ म एड गर्छु, 1000 एड गर्छु, 2000 एड गर्छु, किनभने मलाई किन्नु नै छ क्या। यस्तो कसैले पनि गर्नु भएको छ? गर्नु भएको छ? गर्नु भएको छैन। भनेपछि साँच्चै तपाईको यो ड्रिम हो, साँच्चै ट्रू टार्गेट हो? डाउटफुल भयो त हैन?
किनभने हाम्रो इन्कमलाई हेर्दाखेरि त यो चिज पनि त अहिलेको इन्कमलाई हेर्दाखेरि त हामी साधारण लिडरहरू स्टार्टिङ फेजको लिडरहरूको लागि त यो त बिग थिङै हो नि त होइन झन् तपाईँहरू त बेन्टलेको कुरा गर्दै हुनुहुन्छ मर्सिडिजको कुरा गर्दै हुनुहुन्छ हो कि भन्नुहोस् त लाइफमा म कुदाउँछु म कुदाउने मेरो अर्को कुनै चारा छैन उपाय छैन मेरोमा कुनै अप्सन छैन आई निड भन्नुहुन्छ भने त तपाईँले यसको लागि पैसा छुट्टाएको पनि त हुनसक्थ्यो हो कि भन्नुहोस् त मैले एकजना नि मेरो गाउँको साथी कि ड्राइभिङ गर्नुहुन्थ्यो मलाई फर्स्ट ड्राइभिङ सिकाउनु भयो गान्तोक थिएँ म त्यतिखेर नि अन्त अर्काको गाडी कुदाउनुहुन्थ्यो हो अनि मैले भने साथी तपाईँ कति दिनसम्म चाहिँ अर्काको गाडी कुदाउनुहुन्छ तपाईँ आफ्नो किन सोच्नुहुन्न होइन उहाँले भन्नुभयो अब दिनमा त्यो 200-300 रुपियाँ 400 रुपियाँ पैसा हुन्छ हो कि भन्नुहोस् त हार्डली त्यो ड्राइभरलाई बुझाउनु पर्यो अनि त्यो स्यालेरीले कहाँ गान्तोकमा के खानु नानी केले पढाउनु हो कि भन्नुहोस् त अनि म एभ्री डे उहाँसँग गाडी सिक्नु जाँदाखेरि म 500 दिन्थेँ त्यतिखेर नि म ओरियन्स पनि थिइनँ हो म फरेस्ट डिपार्टमेन्टमा थिएँ 500 दिन्थेँ चान्समा म उहाँसँग गाडी सिक्नु जान्थेँ जतिन्जेल सिकाउनुहुन्थ्यो म 500 दिन्थेँ एक दिन मैले के भने तपाईँ के गर्नुहोस् भने यो 500 लगेर के अरे सेन्ट्रल ब्याङ्क अफ इन्डियामा 500 रुपियाँमै अकाउन्ट खोल्छ हो तपाईँ भोलि गएर अकाउन्ट खोल्नुहोस् अनि एभ्री डे तपाईँ 100 रुपियाँ त ट्याक्सी ड्राइभरहरूले बचाउँछ नि त चाह्यो भने हो किन भन्नुहोस् त यो तपाईँ डिपोजिसन स्टार्ट गर्नुहोस् भनेर भने मैले नि हो साँच्चै नै उहाँले गर्नुभयो अनि मैले गाडी सिकेको पनि अरू 2-4 वटा 500 रुपियाँ पनि दिएँ त्यहीँ डिपोजिट गर्नुभयो 1 इयरमा त्यही गाडी जुन गाडी उहाँले चलाउनुहुन्थ्यो त्यही गाडी किन्नुभयो अब यो त प्लान भयो नि त हो उहाँले अठोट गर्नुभयो कि म किन्छु भनेर हो तपाईँहरूले कसैले लग्जरी घर बनाउँछु भनेर तपाईँहरू कसैले डिपोजिसन स्टार्ट गरेको छ मजाको भिल्ला बनाउँछु भनेर अनि बनिन्छ कि बनिँदैन डाउटफुल भयो त हो कि भन्नुहोस् त अब अहिले स्टार्ट कति करोड खर्च हुनसक्छ अहिले त होइन साइट किन्नु त्यहाँदेखि बिल्डिङ बनाउनु हो कि भन्नुहोस् त कसैको छैन नि स्टार्ट गर्नुभएको छैन नि तर म भन्छु सबजनाले अलरेडी यु हेभ स्टार्टेड डिपोजिसन तपाईँले आज 4500 यस 45,000 आर मिनिमम गएमा 4,500 बीबी तपाईँको अकाउन्टमा बस्यो नि यो बीबी के हो भन्नुहोस् त तपाईँलाई 450 पेमेन्ट दिने पनि यही बीबी हो यस तपाईँलाई 1 डायमन्ड बनाउने पनि यही बीबी हो यही बीबी हो भोलि तपाईँलाई 2 डायमन्ड बनाउने पनि हो कि भन्नुहोस् त यही बीबी काउन्ट हुन्छ 3 डायमन्ड हुँदा पनि एक्जिक्युटिभ ब्याग पाउनु भयो 4 डायमन्ड हुनुभयो यही बीबी माथि थपिँदै जान्छ यो 0 हुन्छ हुन्छ भन्नुहोस् त यही बीबी हो तपाईँले 7 डायमन्डको र्याङ्कमा पुगेर तपाईँले कार पाउँदा पनि यही बीबी काउन्ट हुन्छ भनेपछि तपाईँले गोल्ड डाइरेक्टर गोल्ड फन्ड 6 लाखको लागि पनि यही बीबी हो भनेपछि तपाईँको 14 लाखको रिवार्डको लागि पनि यही बीबी हो यही काउन्ट हुन्छ कि 4 डायमन्डको ब्याग थापेपछि यो 0 हुन्छ फेरि स्टार्ट गर्नुपर्छ अनि तपाईँको 25 लाख चाइल्ड एजुकेसन फन्ड यही हो तपाईँको 40 लाख रिवार्ड यही हो त्यहाँदेखि तपाईँको 7 वन्डर टुर विथ 77 लाख यही हो मिन्स तपाईँले जतिजना पनि ओरियन्सको लिडर हुनुहुन्छ तपाईँले 77 लाख विथ 7 वन्डर टुर्सको लागि डिपोजिसन स्टार्ट गरिसक्नु भयो यस एक्चुअली यो हो ओरियन्सको प्लान अब डिफरेन्सेस हामीले बुझ्नुपर्ने कुरा यति मात्रै हो तपाईलाई यो रेस छ नि यो 7 वन्डर कन्ट्री टुरसम्मको रेस जुन छ है यहाँदेखि 1 डायमन्ड टु 7 वन्डर कन्ट्री टुर है फरक यति मात्रै हो ढिलो कुद्नेले ढिलो यहाँ पुग्छ छिटो कुद्ने छिटो पुग्छ हो कि भन्नुहोस् त जसले जति तर यो यस्तो गेम भन्छु म यो गेममा कुनै यस्तो नकआउट हुने पोइन्ट छ सबैभन्दा ब्युटिफुल एस्पेक्ट कोही मान्छे पनि
सक्सेस हुन्छ यो प्लानमा कन्डिसन एउटै मात्रै हो, तपाईँ प्ले प्लेटफर्ममा उभिरहनु पर्यो। तर बहुत प्लानहरू यस्तो छ तपाईँ नकआउट हुनुहुन्छ क्या, बिचैमा तपाईँलाई निकालिन्छ गेमबाट अनि तपाईँ डिमोसन हुन थाल्नुहुन्छ, तपाईँको मेम्बरसिपै सकिनु सक्छ। ओरियन्समा यस्तो कुनै पोइन्ट छ तपाईँ यो गेमबाट नकआउट हुनुहुन्छ? कुनै पोइन्ट छैन। अनि सबैभन्दा वन्डरफुल कुरा चाहिँ मलाई यही लाग्छ है, र हामी थाहा नपाइकन यत्रो ठुलो कामको लागि हामीले साँच्चै कङ्क्रिट स्टेप्स तपाईँले प्लान सब कुरा छ कि छैन? जुन प्लानमा जे आउटपुट हाम्रो प्लानले जे रिजल्ट दिँदैछ त्यो नि हाम्रो प्लान हो नि त। तपाईँले अलरेडी प्लान गरिसक्नु भयो, तपाईँले डिपोजिसन स्टार्ट गरिसक्नु भयो। यस फरक यति मात्रै हो, तपाईँले सपोज एउटा भनौँ न एउटा इन्डियामा मिड सेगमेन्ट कार लु 3,50,000मा स्टार्ट हुन्छ अरे नि त होइन? यसको लागि तपाईँले 100 रुपियाँ डिपोजिट गर्नुहुन्थ्यो होइन? तर यहाँनिर 3,35,00,000 पुग्दाखेरि यो पैसा पाउनुहुन्छ तपाईँले। भोल्युम यहाँनिर ज्यादा छ नि त देख्दा होइन? तर तपाईँले एक खेपमा तपाईँको डिपोजिसन पनि कति हुँदैछ? कमसेकम पनि 4500 हुँदैछ नि त होइन? एकजना एसोसिएटले 3 डायमन्डको प्रोडक्ट पर्चेस गर्दाखेरि 45,000 पो एड हुन्छ त। 500 होइन नि, 4,500 होइन नि होइन? 45,000 बिबी पनि त एड हुन्छ नि त। भनेपछि हाम्रो डिपोजिसन पनि त ठुलो छ हो कि भन्नुहोस् त? भनेपछि यस्तो प्रकारको प्लान छ हाम्रो है, जहाँनिर यो एउटा सक्सेस ग्यारेन्टेड प्लान। त्यही कारणले हामी भन्छौँ सक्सेस ग्यारेन्टेड प्लान। यो प्लानमा कुनै नकआउट फेलियरको पोइन्टै छैन भन्छु म चाहिँ। यस अब जानुहोस् कहाँ पुगे भयो? यस जेनेरेसन प्लान मिन्स बिजनेस हो भने चाहिँ जेनेरेसनले इन्जोय गर्न सक्नु पर्यो। तपाईँको कमिङ जेनेरेसनको लागि तपाईँले बिजनेस बिल्डअप गरेको हुनु पर्यो। त्यही कारणले हाम्रो प्लानमा नोमिनी हामी बकाइदा नोमिनी राख्छौँ नि। नोमिनी मिन्स मेरो हकदार को हुनेवाला छ। अब तपाईँको हकदार तपाईँको छोरा, तपाईँको भाइ, तपाईँको बहिनी, तपाईँ क्राउन एम्बेसेडर हुनुहुन्छ है। तपाईँको इन्कम 15 लाख छ भने यही इन्कमसँग सरक्कै यहीँबाट क्राउन एम्बेसेडरबाटै स्टार्ट गर्नु सक्छ। हेर्नुहोस् त, सो ब्युटी अफ ओरियन्स प्लान। अब ऊ 1 डायमन्ड हुन्छ, जन्मिँदै क्राउन एम्बेसेडर भएर नि जन्मिन्छ। यस यो प्लान हो ओरियन्स, यसलाई भन्छ जेनेरेसन प्लान। त्यस कारणले गर्दा वी आर बिल्डिङ बिजनेस। यस हामी के बिल्ड गर्दैछौँ? बिजनेस बिल्ड गर्दैछौँ, हामी जब गर्दै छैनौँ। यस ओके। अब आयो रोयल्टी बेनिफिट। अनि यस्तै प्रकारले तपाईँहरू सबैजनालाई थाहा छ, अघि हामीले देखाइसक्यौँ है, कम्पनीको 2% टर्नओभर गोल्ड डाइरेक्टर अनि अबभलाई सेयर हुन्छ। यो हाम्रो रोयल्टी प्लान अथवा जसलाई हामीले अनररी बोनस पनि भन्छ। दिस इज इक्विभ्यालेन्ट टु रोयल्टी बोनस। यस अब आयो पे आउट, ट्रान्सपेरेन्सी क्लोजिङ। कहिले क्लोजिङ हुन्छ, कहिले तपाईँले पे आउट पाउनुपर्ने, यो ओपन हुनुपर्छ। मेरो खुसीले मलाई जहिले मन पर्छ दिन्छु नि तपाईँलाई भन्ने होइन क्यौ। ट्रान्सप्यारेन्ट हुनु पर्यो, मतलब पारदर्शिता हुनु पर्यो। यसमा कुन के बेसिसमा तपाईँको हिसाब किताब के हो कि भन्नुहोस् त? हामीले बिजनेस गरेको कसैसँग भिख मागेको होइन, हकसँग, तपाईँको अधिकारसँग तपाईँले पाउनु पर्ने चिज पाउनु पर्यो। त्यसको एउटा नियम हुनु पर्यो। त्यो नियम अनुसार तपाईँले ट्रान्सपेरेन्टली यो सबै कुरा डिस्क्लोज गरेको हुनु पर्यो तपाईँको है। अनि क्लोजिङ पनि के हुनु पर्यो? प्रत्येक क्लोजिङमा के हुनु पर्यो? यति बिजनेस हुँदैछ सबै कुरा देखिनु पर्यो नि त हो कि भन्नुहोस् त? तपाईँलाई थाहा हुनु पर्यो, किनभने तपाईँको लार्जर टिम हुँदै गएपछि टिमले तल के बिजनेस गर्दैछ तपाईँलाई थाहा भएन भने पेमेन्ट कति बनिन्छ बनिँदैन थाहा हुन्छ। भनेपछि ट्रान्सपेरेन्सी मेन्टेन भयो, पारदर्शिता मेन्टेन भएन। मेन्टेन हुनुको लागि तपाईँको पुरा टिम हो किन भन्नुहोस् त? आज हाम्रो 1 लाखको टिममा कसले के गर्दैछ यदि सिस्टम ट्रान्सपेरेन्ट नहुनु भने बुझ्नु सक्छ? सक्दैन नि त होइन? अब फिक्स क्लोजिङ डेट्स, त्यसले गर्दाखेरि तपाईँलाई पेमेन्ट पनि अब यो डेटमा मेरो पेमेन्ट आउँछ, त्यो अनुसार एकर्डिङली तपाईँले प्लान गर्न सक्नुहुन्छ हो किन भन्नुहोस् त? तपाईँको पनि इकोनोमिक प्लान हुन्छ, फाइनेन्सियल प्लान हुन्छ।
त्यसरी फिक्स क्लोजिङ डेट हुनुपर्छ, ट्रान्सपरेन्सी पे आउट हुनुपर्छ, अनि ओन्ली क्यास थ्रु नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर अथवा जसलाई NEFT भन्छ। किन NEFT भन्दाखेरि चाहिँ एउटा कुरा त यसबाट NEFT हुँदैछ भनेदेखि तपाईले एउटा लिगल सोर्सबाट जुन पैसा पाउनुहुन्छ तपाई किन अन्डर ह्यान्ड थाप्ने हो, किन भन्नुस् त? अहिले त गभर्नमेन्टले पनि कुनै पनि अहिले इन्डियामा कुनै पनि ठुलो ट्रान्ज्याक्सनहरू, कुनै पनि फिनान्शियल ट्रान्ज्याक्सनहरू वास्तविक क्यासमा नगर्नु भनेर डिस्करेज गरिरहेछ हो। किनभनेदेखि तपाईले यदि यसरी नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर भनेको अनलाइन ट्रान्सफरहरू गर्ने, पैसा अकाउन्ट टु अकाउन्ट ट्रान्सफर गर्ने सिस्टम जुन छ, यसमा ट्रान्सपरेन्सी हुन्छ, पारदर्शिता हुन्छ। तपाईको इन्कम कहाँबाट आएको, तपाईले कालो धन्दा गरेको कि सेतो धन्दा गरेको, कुन सोर्सबाट आउँदैछ, कहाँ जाँदैछ, तपाईको पैसा क्लियर हुन्छ कि हुँदैन? यो सबै चिजले लिगालिटी मेन्टेन हुन्छ, वास्तविक तपाईको इन्कम पनि जायज हुन्छ। ओके, त्यसले गर्दाखेरि यस्तो खालको फन्ड ट्रान्सफर सिस्टम्स NEFT सिस्टम्सहरू हुनु पर्यो। ट्याक्स डिडक्सन एट सोर्स अथवा यसलाई TDS भन्छ। तपाईहरुको पनि ट्याक्स डिडक्सन भइरहेको छ है, र तपाईहरु कसले बैंक अकाउन्टमा पैसा थाप्नुहुन्छ? बैंक अकाउन्टमा डाइरेक्ट। यस निकैजना हुनुहुँदो रहेछ है। र नेपालको केसेसमा चाहिँ है, इट्स बिकज अफ तपाईहरुको प्यान कार्डहरू हुँदैन हैन, इन्डियन प्यान कार्ड छैन, र नेपालमा अब वी आर नियर टु लिगलाइजेसन हो, किन भन्नुस् त? अब नेपालमा पनि यो सबै कुरा भइसकेपछि तपाईहरुले नेपाल गभर्नमेन्टलाई ट्याक्स तिरेर हैन मजाले पैसा थाप्न सक्नुहुन्छ हो, किन भन्नुस् त? यसरी तपाईको TDS, यसरी सोर्समा TDS काट्दैछ। TDS मिन्स तपाईको कर चाहिँ तपाईले इन्कम जस्तो गर्नुहुन्छ त्यतिखेर काटिहाल्छ हो, एउटा फिक्स पर्सेन्टेजमा। इन्डियामा हाम्रो 5%ले काटिहाल्छ हो। यो काट्यो भने चाहिँ तपाईँ निर्ढुक्क हुन सक्नुहुन्छ कि यसलाई व्हाइट इन्कम भन्छ हो, किन भन्नुहोस् त? मैले ट्याक्स तिरेर, सरकारलाई कर तिरेर मेरो इन्कम पाएको हो नि, मतलब मैले कहाँबाट इन्कम पाउँदैछु त्यो पनि क्लियर भयो हो, किन भन्नुहोस् त? यसलाई व्हाइट इन्कम भन्छ। किनभने तपाईँ ड्रग्सको व्यापार गरेर तपाईँ ट्याक्स तिर्नु सक्नुहुन्छ? व्हाइट बनाउनु छ, म ड्रग्सको व्यापार गर्छु म ट्याक्स तिरेर व्हाइट बनाउँछु भन्दा हुन्छ भन्नुस् त? नार्कोटिक ड्रग्स बेच्नुहुन्छ तपाईँ, हुन्छ? भनेपछि हामी यदि ट्याक्स तिर्दैछौँ भने हामी यो पनि बुझ्छौँ कि हामी इन्कम पनि जिन्युन गर्छौँ भन्ने कुरा बुझिन्छ। त्यसले गर्दाखेरि कुनै पनि कम्पनी यदि जिन्युन कम्पनी हो भनेदेखि उसले जुन इन्कम दिन्छ त्यो इन्कम जुन ट्याक्सेसन डिपार्टमेन्ट छ त्योसँग लिङ्क्ड हुनु पर्यो। ट्याक्स हाम्रो काटिएर सफेद हामीले इन्कम पाउनु पर्यो। यस, अब भनेपछि म्याक्सिमम पर्सेन्टेज डिस्ट्रिब्युसन टु द डिस्ट्रिब्युटर है। र के हुनु पर्यो? म्याक्सिमम पर्सेन्टेज प्रफिट चाहिँ कहाँ जानु पर्यो? डिस्ट्रिब्युटरहरुकोमा जानु पर्यो हो, किन भन्नुस् त? बेस्ट कम्पनीले के गर्नु पर्यो? म्याक्सिमम पर्सेन्टेज डिस्ट्रिब्युटरहरुकोमा जानु पर्यो। यस, भनेपछि ओरियन्सको कति पर्सेन्ट इन्कम डिस्ट्रिब्युटरकोमा जान्छ? 64। यस, 64 एन्ड अप टु 76% पनि एक्सपेन्सेस हुन्छ कम्पनीको हामी माथि आउँछ, डाइरेक्टली अर इन्डाइरेक्टली। यस, र त्यसले गर्दाखेरि मेजोरिटी म्याक्सिमम पर्सेन्टेज जे होस् वाट्स एभर हामी यति कन्फर्म गर्न सक्छौँ कि म्याक्सिमम मेजोरिटी पर्सेन्टेज जुन इन्कम छ हाम्रोमा आउँछ भन्ने कुरा हो, किन भन्नुस् त? अब यो चाहिँ यो टेस्ट हामीले अब हेर्दाखेरि हाम्रो क्लोजिङ ट्रान्सपरेन्सी छ, क्लोजिङ एकदम क्लियर छ। हाम्रो फ्राइडेको क्लोजिङ हो, फ्राइडे एन्ड मन्डे पेमेन्ट। यस, यो क्लियर छ भनेपछि फिक्स क्लोजिङ डेट्स क्लियर छ, ट्रान्सपरेन्सी क्लोजिङ, फिक्स क्लोजिङ डेट्स, ट्रान्सपरेन्सी पे आउट सबै हाम्रो क्लियर छ। तपाईहरुको नि भाउचर बनिन्छ मजाले हो, किन भन्नुस् त? अनि सबैको पेमेन्टहरु निस्किन्छ। ओन्ली क्यास थ्रु नेसनल इलेक्ट्रोनिक फन्ड ट्रान्सफर कम्पनीको सिस्टम्समा NEFT नै हुन्छ, तर तपाईहरुको आफ्नै डकुमेन्ट नभएको कारणले गर्दा मात्रै यदि कसैको पेमेन्ट तपाईले NEFT अनलाइन पाउँदै हुनुहुन्न भनेदेखि त्यो के हो? कम्पनीको समस्या होइन तर हाम्रो समस्या हो। यस, भनेपछि यो पार्टमा पनि कम्पनी क्लियर छ। भनेपछि ट्याक्स डिडक्सन एट सोर्स TDS
हाम्रो इन्कम टिडीएस काटिएर आउँदैछ यस भनेपछि यहाँ पनि कम्पनी पास हुँदैछ भनेपछि म्याक्सिमम पर्सेन्टेज डिस्ट्रिब्युसन टु द डिस्ट्रिब्युटर र तपाईहरुले नि भन्नुभयो कि म्याक्सिमम पर्सेन्टेज कसलाई जाँदैछ डिस्ट्रिब्युटरहरुलाई नै जाँदैछ अनि यो पनि पार्टिकुलरली थ्रू सिस्टम यो कुरा पनि तपाईहरु बुझ्नुपर्छ यदि हेर्नुस् है कतिवटा कम्पनीजले आज कस्तो प्रकारले त हामीलाई झुकाउँदैछ भन्दाखेरि चाहिँ तपाईलाई के भन्दैछ भन्दाखेरि हाम्रो त 20% मात्रै रिटेल बोनस छ हो किन भन्नुस् त रिटेल बेनिफिट तर हामी त 40% दिन्छौं डाइरेक्ट 50% दिन्छौं तर यसको मतलब के भयो तपाई सेल्स पर्सन हुनुभयो सिस्टमबाट चाहिँ उनीहरुले दिँदै छैन भनेपछि हामीले नेटवर्किङ गरेको चाहिँ सिस्टम बनाएको हो कि हामीले ट्रेडिसनल बिजनेस गरेको भन्नुस् त सिस्टम बनाएको यो कुरा हामी बहुत होशियार हुनुपर्छ यो पोइन्टमा पुरा मान्छेलाई कन्फ्युजन गराइरहेछ र ओरियन्स एकदम सिस्टमद्वारा म्याक्सिमम पैसा तपाईले जुन सिस्टम बिल्डअप गर्नुहुन्छ नेटवर्क बिल्डअप गर्नुहुन्छ यो सिस्टम्सबाट तपाईले म्याक्सिमम बेनिफिट पाउनुहुन्छ अनि यो यस्तो खालको कम्पनी जसले हाई रिटेल बोनसहरु दिन्छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अहिले हातैमा मैले पाइ गए जस्तो फिल हुन्छ नि मान्छेलाई हैन 100 को प्रोडक्ट किन्दाखेरि 100 को एक्स्ट्रा प्रोडक्ट पाउनु अरे भन्नको मतलब तपाईलाई 100 को बिजनेस गर्दा 100 बेनिफिट पाए जस्तो भयो नि तर यो काम तपाई कहिलेसम्म गर्न सक्नुहुन्छ अनि अब यता सिस्टमबाट चाहिँ के दिँदैछ 10% दिँदैछ भने हामी त झुक्किहाल्यौं हो किन भन्नुस् त तर आजको डेटमा यस्तो प्रकारले सिस्टमबाट हाईएस्ट पेमेन्ट दिने कम्पनी चाहिँ के हो आज ओरियन्स हो यस अब हेर्नुस् नाउ कम्स डाइरेक्ट सेलिङ कम्पनी लिस्ट 2018 यो कसले गभर्नमेन्ट अप्रुभड डाइरेक्ट सेलिङ कम्पनीज लिस्ट अनि कसले यसलाई पब्लिश गरेको हो मिनिस्ट्री अफ कन्ज्युमर अफेयर्स उपभोक्ता मामिला विभाग यस यो विभागले यसरी देयर आर 327 डाइरेक्ट सेलिङ कम्पनीज इन द मार्केट व्हिच आर अप्रुभड बाइ द गभर्नमेन्ट अफ इन्डिया यस अनि यहाँनेरि नम्बर 8 मा क्रोनोलोजिकल अर्डरमा 8 नम्बरमा ओरियन्स ग्लोबल मार्केटिङ प्राइभेट लिमिटेडलाई के गरिराखेको छ देखाइराखेको छ यो चाहिँ हो सरकारसँग हामी कसरी आबद्ध छौं हाम्रो कम्पनी है एज अ डाइरेक्ट सेलिङ कम्पनी हामीलाई स्वीकृति दिएको छ अनि 2016 मा हामीले के भनेको थिए इन्डियामा डाइरेक्ट सेलिङलाई लिएर प्रत्यक्ष बिक्री प्रणालीलाई लिएर एउटा नियम बनिएको थियो यस यो नियम मुताबिक यो कानुनको दायरामा हामीले यसरी रेजिस्ट्रेसन यसरी हामीलाई इनलिस्ट गरेको छ मिनिस्ट्री अफ कर्पोरेट अफेयर्स तपाईले लीगल डकुमेन्ट देखाउनु भयो कि भएन यसलाई अब तपाई आफै पनि वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ ओके तपाईहरु सबैजनाले रिडिस्कभर गर्नुहोस् सो दैट तपाई स्याटिस्फाई हुनुहुन्छ यस आफै तपाई चेक गर्न सक्नुहुन्छ मैले राखेको डकुमेन्टलाई ओके अब तपाईको नेटवर्क रिलेटेड डिग्रीहरु है आज बैचलर बी नेट एम नेट एमबीए नेटवर्क यस विद्यालयों में जल्दी ही शुरू होंगी डायरेक्ट सेलिंग की क्लास हो कि भन्नुस् त नाउ अहिले यस्तो समय आइसक्यो अब त स्कुल एजुकेसन सिस्टम्समा पनि के हुँदैछ अलरेडी बीबीए एमबीए मा डाइरेक्ट सेलिङ नेटवर्क सेलिङलाई लिएर नेटवर्क कम्पनीजहरुको बारेमा नेटवर्क सेलिङ जुन छ है यो जुन व्यवसाय छ यो जुन बिजनेस प्रणाली छ यो प्रणालीको बारेमा पढाइ हुन्छ हायर स्टडीजमा यस भनेपछि तपाईको यस्तो प्रकारले आज डाइरेक्ट सेलिङलाई लिएर यत्रो हेर्नुस् त व्यवस्थापित भइसक्यो भएन भन्नुस् त इस्टाब्लिश्ड व्यवस्थापित भइसक्यो र हिजो हामीले जे भन्दै थियौ नि है यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरु कतिवटा अविश्वासको एउटा वातावरण पैदा भएको थियो स्क्यामहरुको कारणले गर्दाखेरि आज यो बिजनेसहरु के हो दे अल आर जेन्युन बिजनेस आज यो डाइरेक्ट सेलिङ एउटा जेन्युन बिजनेस विधिवत बिजनेस र सरकारले यसलाई के गरिराखेको छ नजर राखेर यसलाई रेगुलेट गरेर व्यवस्थित गरेर हाम्रो हातमा सुम्पिदिएको छ हामी निस्सन्देह यहाँनेरि भविष्य बनाउन सक्छौं यस अब हेर्नुस् लॉ अफ नेटवर्क गभर्नमेन्ट गाइडलाइन्स अन नेटवर्क यस
यो जस्तो तपाईहरुको नेपाल सरकारले अहिले कानुन बनाउँदैछ हो कि हैन भन्नुस् त कानुन पास भइसक्यो अनि यस्तो प्रकारले 2016 मा है 2016 मा नै एमएलएम अथवा डाइरेक्ट सेलिङलाई लिएर यसरी सरकारले विधिवत नियम बनाइसकेको छ यस जसलाई डाइरेक्ट सेलिङ गाइडलाइन्स 2016 भनेर तपाईले इन्टरनेटमा गुगलमा पनि हाल्नु भयो भने यसमा के लेखिएको छ कसरी गर्नुपर्ने कसरी नगर्नुपर्ने सबै कुराहरू विस्तृत रूपमा के गरेको छ जानकारी दिएको छ र यो दायरा भित्र रहेर कुनै पनि कम्पनीले काम गर्नुपर्छ यस अब अगाडि जानुस् र यस्तै प्रकारले डीएसए नेपालहरु नेटवर्किङ विधायक 2000 यो कति हो 74 बहुमतले पारित अब नेपालमा कानुनी रूपमा नेटवर्क मार्केटिङ गर्न पाइने यस हैव अ बिग राउन्ड अफ क्ल्याप यस यस अब हामी एकदमै जति प्रतीक्षा थियो यस जति प्रतीक्षा थियो यो हामीले यो प्रतीक्षा अलमोस्ट पूरा गरिसकेको छौं अब उज्यालो हुने नै वाला छ भेरी नियर टु मिरिमिरे यस यस अब नयाँ बिहानी नेपालमा पनि अब अर्को फेरि नयाँ बिहानी आउने वाला छ यस र नयाँ मिरिमिरेतिर हामी लम्किरहेका छौं फाइनल फेजमै छ हाम्रो स्ट्रगल अनि डाइरेक्ट सेलिङ एसोसिएसन पनि छ नेपालमा है अन्त त्यहाँदेखि लिएर गएर हेर्नुस् Why I recommend network marketing? Robert T. Kiyosaki. The network marketing industry offer many unique benefits to those who want more out of life. Just like यो जिन्दगीबाट ज्यादा भन्दा ज्यादा पाउने इच्छा छ भनेदेखि नेटवर्क इन्डस्ट्री जोइन गर्नुपर्छ नेटवर्क इन्डस्ट्रीमा काम गर्नुपर्छ भन्नुहुन्छ रबर्ट टी कियोसाकी जसको बारेमा हामीले फर्स्ट क्लासमै डिस्कस गरेका थियौं He is one of the greatest mentor, yes? Business mentor, motivator. हेर्नुस् त उहाँको भनाइ यस्तो छ भनेदेखि बिल गेट्सको भनाइ के छ भने if I would be given a chance to start all over again, I would choose network marketing. Bill Gates, richest people in the world. Yes? Richest man in the world. हेर्नुस् त अब हेर्नुस् त माइक्रोसफ्ट कम्पनीको है माइक्रोसफ्ट कम्पनीको बिल गेट्सले पनि के भन्दै हुनुहुन्छ मलाई फेरि यदि मैले रिस्टार्ट गर्नुपर्छ मलाई मैले लाइफमा जिरोबाट मैले सुरु गर्नुपर्छ भने म के चुज गर्छु एउटा नेटवर्क कम्पनी चुज गर्छु बेस्ट नेटवर्क कम्पनी कसरी चुज गर्छ हामीले सिकाइसक्यौं यस कस्तो हुनु पर्दछ बेस्ट नेटवर्क कम्पनी हामीले सिकाइसक्यौं यस बिल गेट्सले पनि यसरी भन्नुहुन्छ Okay, अब yes then thank you so much thank you so much कस्तो लाग्यो हाम्रो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला तपाईको कमेन्ट पढेर हामी तपाईलाई चाहिने कन्टेन्ट भिडियोद्वारा पोस्ट गर्ने छौं सफल जिन्दगीको यात्रामा तपाईलाई कस्तो खालको क्लास चाहिन्छ हामीलाई सुझाव दिने गर्नु होला मन परे शेयर गरिदिनुस् मन नपरे कमेन्ट गरिदिनुस् सी यू इन नेक्स्ट भिडियो बाइ बाइ